जस्ट म जुम मिटिङमा जोइन हुँदा हुँदै हजुरले मलाई सर्वप्रथमै समात्नु भयो। एकदम यसको लागि धन्यवाद। सही समयमा जहिले पनि सही कुरा हुने गर्दछ र सम्पूर्ण यो विगत करिबन लगभग 8 महिनाको अवधिमा पुग्दै गर्दा यो जुम मिटिङ मैले लाग्छ कतिपय दिनहरूमा उपस्थित हुन सकिन होला, तर म्याक्सिमम म प्राय उपस्थित भइ नै रहेको छु। चाहे बीचबाट होस् चाहे सुरुबाटै होस्, कतिपय दिनहरूमा त केही अप्ठ्याराहरू हुन्छन् र अलिकति तलमाथि हुन्छ। तैपनि मैले धेरै नै वाच गरिरहेको छु र तपाईबाट अति धेरै प्रेरित छु, अति धेरै मोटिभेट भएको छु। लाग्छ हिजोको दिनहरूलाई बिर्सिएर आजको दिनहरूमा जब हामीलाई चेतनाको सुरुवात भयो तब हामीले सुरुवात गर्ने हो। चाहे त्यो उमेरको हदबन्दी जतिसुकै अगाडि किन नहोस्, जस्तोसुकै अवस्थामा किन नहोस्। र सर्वप्रथम त म यो जुम मिटिङ आयोजना गर्नुहुने फर्स्ट नेपाली डायमन्ड ग्रुप, विशेष गरेर 5 जना त्यस्तो व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु जसको अथक प्रयासद्वारा यो जुम मिटिङ जुम सेमिनार चलिरहेको छ। जसमा सर्वप्रथम म इन्टरनेसनल म्यानेजर जो विशेष गरेर मलेसियामा अवस्थित भएर हामीलाई यो जुम मिटिङको रेखदेखमा विशेष भूमिका निभाउनु भएको छ, आशिष जसानी सर। र त्यसै गरेर हाम्रो नेपालको जुन म्यानेजर, एउटा कन्ट्री म्यानेजरको रूपमा रहनु भएको हाम्रो विजय कुमार सर, अनि फर्स्ट नेपाली डायमन्डका गुरु र यो हामी नेपालीमा भनौँ न एउटा प्रेरणा जगाउने हरेक दिनको क्लोजिङ स्पिच दिने क्रममा पनि अत्यन्तै मोटिभेट रूपमा राख्नुहुने हाम्रो रामकृष्ण आहिर सर। र त्यसै गरेर अथक प्रयासका रूप धेरै समय दिनको 2 घण्टा अनवरत रूपमा 7-8 महिनादेखि दिनु भनेको चान्चुने कुरा होइन। यो प्रेरित रूपमा प्रमोद सर जो खटिरहनु भएको छ, उहाँलाई त विशेष मेरो तर्फबाट सलाम टक्राउँछु। र त्यसै गरेर सहयोगीको रूपमा अत्यन्तै प्रेरणादायक रूपमा हामीलाई सहयोग गरिरहनु हुने, अहिले पछिल्लो समयमा त 2 महिनादेखि 15 दिनको एउटा डिपास गरेर पनि हजुरहरूले चलाइरहनु भएको छ, देवेन्द्र तामाङ सरलाई विशेष धन्यवाद। र सम्पूर्ण यो जुम मिटिङमा जो जहाँबाट जसरी उपस्थित हुनुभएको छ सबैमा हार्दिक धन्यवाद। र सबैलाई केही सिकौँ केही गरौँ, जो ग्रेट लिडरहरू हुनुहुन्छ, जो सिक्न खोज्दै हुनुहुन्छ, जो डिरेक्सनमा भर्खरै आउनु भएको छ र जो केही बुझेर आउँछ, जुम मिटिङमा बसेर बुझेर मात्रै म यसमा आउँछु भनेर लागि पर्नु भएको छ, तमाम सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु। म परशुराम खनाल झापाबाट। र मलाई अलिकति केही सेयरिङ गर्नको लागि यो मौका दिनुभएकोमा फेरि पनि विशेष धन्यवाद दिँदै मैले बुझेको, मैले जानेको केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हुनसक्छ मेरा कुराहरूले कोही कसैमा प्रेरित हुनसक्छ मेरा कुराहरूले त्यस्तो चाहेको कुरा प्राप्त गर्न मुस्किल पनि हुनसक्छ, अथवा प्राप्त गर्नलाई मैले त्यस्तो उपलब्धिमूलक नबोल्न पनि सक्छु। यो मेरो सिकाइ छ, म भर्खरै सिक्दैछु र जानेको बुझेको कुरा सिकाउने जुन एउटा प्रेरित लिएर अगाडि बढेको छु। म उमेरले 50 वर्षको हाराहारीमा पुगेको। के भन्न चाहन्छु भने जब जागो तब सबेरा भन्छ। सायद मलाई डिएक्सनमा जाग्ने समय आएको हो या के हो, म विगत लामो समयदेखि डिएक्सनसँग परिचित भए तापनि परिचित थिएँ, तर पनि मैले यसको जुन सिस्टमलाई अलिकति अँगाल्नबाट पछि परिरहेको थिएँ। सायद मेरो यो समय आएको हुन सक्छ। विगत ठ्याक्कै 1 वर्ष गत साउन 3 गते म विदेशबाट फर्केको 1 वर्ष हुन जान्छ। यो आउने 3 गते भनेको लगभग 4-5 दिन बाँकी छ। जब म स्वदेश फर्केँ, म त्यतिखेरको अलिकति थोरै मेरो कहानी बताउन चाहन्छु। जो पेन्डामिक जो कोभिड भयो, कोभिडसँग डराएर म कतारबाट भाग्दै आफ्नो नेपाल एउटा घरमै बसौँ भन्ने हिसाब किताबबाट म फर्केको व्यक्ति र अलिकति थोरै रोगले पनि कता केही हात खुट्टाहरू झमझमाउने इत्यादि गर्ने, शरीरमा हरेक किसिमको आउने एउटा फिलिङ चाहिँ
अच्छा यता फर्किने क्रममा म अलिकति शिथिल अवस्था हुँदै गएको थिएँ र त्यो क्रममा फर्किने क्रममा म फर्किन सफल भएको थिएँ। जबकि मलाई एउटा सिम्टम के देखाइराखेको थियो भने बडीले युरिक एसिड या त थाइराइड, मैले नेट हुँदै गएर खोज्दाखेरि मलाई यस्तो सिम्टम जस्तो भइरहेको थियो शरीरमा। हात खुट्टाहरू एकदम अत्यन्तै नमजासँगले एकदम दुख्ने, कटकट खाने, टेक्नै नहुने यस्तो अवस्था भइरहेको अवस्थामा म फर्केको। कारण किनभने म नेपालमै गएर ट्रिटमेन्ट गर्छु, लामो समय कतारको बसाइ भयो भन्ने हैसियतबाट म नेपाल फर्केको। फेरि नजाने गरी फर्केको व्यक्ति 1 वर्ष भयो र त्यहाँबाट बिदा लिएर आएको थिएँ। तर मैले नेपाल आएपछि मलाई मेरो भेट भनेको मेरो गुरु याम पृथक खनाल सरसँग भेट भयो। उहाँले मलाई यस्तो यस्तो हुन्छ हौ भाइ, मेरो नाताली भाइ, यस्तो यस्तो हुन्छ हौ भाइ, मैले के गरौँ भनेर खालको मैले सल्लाह माग्दाखेरि ठिक छ डक्टरकोमा जानुहुन्छ भने जाउँ, तर त्योभन्दा अगाडि एउटा काम गरौँ न, मैले भनेको मान्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन राख्नुभयो। कस्तो कुरा भन्दाखेरि तपाईँलाई मेडिटेसनमाथि कतिको विश्वास लाग्छ भन्ने कुरा राख्नुभयो। ठिक छ, तपाईँ मसँग आउनुहोस्, 7 दिन म सँगसँगै मेडिटेसन गरेर हेर्नुहोस्, तपाईँलाई त्यस पछाडि कस्तो हुन्छ त्यस पछाडि कुरा गर्दै जाउँला भन्नुभयो। अनि मैले 7 दिनको अवधि उहाँ सँगसँगै बसेर जुन मेडिटेसन, हाम्रो शून्य मेडिटेसन जो डिएक्सनले हामीलाई हरेक कन्ट्रीमा जुन हामीलाई दिँदै आउनुभएको छ, यहाँ फाउन्डर दातुक लिमसुङ जिनबाट नै यसलाई अपनाउँदै गर्दाखेरि मलाई अब तपाईँले 21 दिन पुर्याउनुहोस् है, ओके नो प्रब्लम। म फेरि अलिक कस्तो टाइपको मान्छे छु भने म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ। म अलिकति त्यस्तो खालको अलिक डिपिट टाइपको मान्छे पनि हुँ। र मैले 21 दिन बिताउँदै गर्दा मलाई फेरि अवधि थपियो, तपाईँ 3 महिनाको प्रक्रिया पुरा गर्नुहोस् है दाइ। त्यस पछाडि मबाट याम सर छुटिनु भयो, उहाँको काम विशेषले बाहिर जानुभयो। तर मैले अनवरत रूपमा 3 महिना यो प्रक्रिया गर्दै जाँदाखेरि म शारीरिक हिसाबले, मेरो तौलको हिसाबले पनि म 9 किलो माइनस भएछु। तर ममा भित्री जो मैले पाएँ मेडिटेसनबाट, त्यो भित्री मेरो इच्छा शक्ति र भित्र मेरो इम्युनिटी पावर बिल्कुल घुमेको थिएन। तर कतिपय मानिसहरूले तँलाई डायबिटिज भयो, तँलाई यहाँ भयो, त्यहाँ यस्तो भयो, उस्तो भयो, डक्टरकोमा जा, यस्तो खालको सल्लाह भयो। तर मलाई भित्रैबाट के भयो भने यो मैले जीवनभरि म सक्ने जति जेलसम्म सक्छु त्यति जेलसम्म अपनाउँछु र मैले अपनाएको बाटो अरूलाई पनि सिकाउँछु भन्ने ममा त्यो प्रेरित भयो। र यो मेडिटेसन मैले आज पनि हरेक दिनको बिहान 1 घन्टा, कहिलेकाहीँ त्यस्तै परिस्थिति भयो भने अलिकति छोट्याएर म दैनिक गर्ने गर्छु। र विशेष म मेरो जनमानससँग, पब्लिकसँग मेरो जति पनि कुरा हुन्छ, मैले पहिलो विशेषता मेडिटेसनलाई दिन्छु। र मैले मेरो लाइफमा यस्तो एम बनाउँछु भन्ने सोचेको छु जो मेडिटेसन, डिएक्सन, स्वास्थ्य जीवन है। डिएक्सनले देखाएको जुन कन्सेप्ट, देखाएको जुन हामीमा दिनुभएको कन्सेप्ट छ स्वास्थ्य, समृद्धि र खुसी, यसैको मैले अपनाएको एउटा बाटो हो भन्नुहोस्, जसरी यसलाई लिनुहोस् मैले त्यसरी लिएको छु। र यो मेडिटेसन गर्ने कुरामा पनि हामीले थोरै अलिकति हाम्रो एक्टिभिटीहरूलाई चेन्ज चाहिँ पक्कै गर्नुपर्छ। मात्रै मेडिटेसनमा मात्रै बस्छु यो गर्छु भनेर पनि हुँदैन, त्यसलाई अपनाउने तरिकाहरू हुन्छन्, त्यसका अगाडिका क्रियाकलापहरू हुन्छन्, त्यस पछाडि दिनमा गर्ने क्रियाकलापहरू हुन्छन्। यो क्रियाकलापहरूलाई अपनाउनु पर्छ। र हरेक व्यक्ति जो दैनिक मेडिटेसन गर्छ उसको दिमाग जहिले पनि चुस्त स्फूर्ति र आफ्नो लक्षित केन्द्रमा लक्षित हुन्छ। दायाँ बायाँ त्यस्तो खालको कुनै किसिमको हजुरलाई माथि त्यस्तो भावना आउँदैन, सोचाइ आउँदा पनि आउँदैन। र हरेक चिज यो मेडिटेसन गर्दै जाँदाखेरि खानपिनसँग अत्यन्तै टचिङ भएर यो मेडिटेसन सम्बन्धित छ। तपाईँ जो दैनिक मेडिटेसन गर्नुहुन्छ, तपाईँलाई के खाने के नखाने त्यो दिमागले तपाईँलाई अटोमेटिक सेट गरिसकेको हुन्छ।
यही सेट गरेकोलाई तपाईँले पालना गर्दै अपनाउँदै अगाडि बढ्नुभयो भने तपाईँ जीवनमा जहिले पनि खुसी, स्वास्थ्य र चुस्त स्फूर्ति बलियो दिनभर आफ्नो काममा कहिले पनि थकान नलाग्ने किसिमबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले यो मेडिटेसन गर्दै गर्दा अनि हामी आयौँ डिएक्सन। म पनि एउटा भन्दै थिएँ, मैले विगत अलिकति स्वास्थ्यमा प्रब्लम नै थियो, ममा अर्को एउटा पाइल्स भन्ने पनि थियो। अनि मलाई थाहा छैन कुनै किसिमको घाउ मलाई यो टाउकोभन्दा पछाडि निक्लेको थियो। 8-10 वर्षदेखि डक्टर देखायो, 3 महिना निको हुने, फेरि बल्झिने। यो मैले डिएक्सनको प्रोडक्ट स्पाइरोलिना, मोरेन्जी जुस, त्यस पछाडि मसरुम पाउडर अनि कफी, टुथपेस्टहरू त म प्राय दैनिकै प्राय प्रयोग गर्थेँ नै। यी मास्टर प्रोडक्ट प्रयोग गर्दै गर्दाखेरि मलाई यी दुईटा अबुर्द रोगबाट म अझै पनि मलाई पाइल्सको चाहिँ अलिकति केही तुस छ, तर यो छिटै जाँदैछ भन्ने कुरामा म विश्वस्त छु। र मेरो यो घाँटीमा निक्लेको घाउ चाहिँ फेरि बल्झिने नबल्झिने गरी गइसकेको छ। यो म आफूले प्रुभ गरिसकेको छु। र यसरी यो चिजबाट फाइदा लिँदै गर्दा यो चिजहरूभित्र के रहेछ त, डिएक्सनबाट उत्पादन भएका जुन प्रोडक्टहरूभित्र के रहेछ त, त्यो खोज्ने काम गरेँ मैले यही अवधिमा। त्योभन्दा अगाडि मैले खालि माइनर प्रोडक्टहरू जस्तै कफी, टुथपेस्ट, साबुन, स्याम्पू र मसाज ओइल, मेरा 5वटा प्रोडक्ट चाहिँ मेरो लाइफमा साह्रै माया गर्ने प्रोडक्ट हुन्। मैले धेरै लामो समयदेखि प्रयोग गर्दै थिएँ। जब मास्टर प्रोडक्ट चाहिँ मैले प्रयोग गर्न सकिरहेको थिइनँ, जब मास्टर प्रोडक्टसँग आएँ, यो प्रोडक्ट लिनुहोस्, खानुहोस्, प्रयोग गर्नुहोस्, प्रोडक्ट खाएपछि प्रोडक्ट आफै बोल्छ धेरै मानिसहरूबाट सुन्दै आएको थिएँ। तर रियली रहेछ प्रमोद सर, आदरणीय मित्रहरू, रियली यो कुरा चाहिँ तपाईँले जब कन्ज्युम गर्नुहुन्छ र त्यो चिजले शरीरभित्र, बडीभित्र काम गर्न थाल्छ नि, तपाईँमा आफै आफ केही गरौँ, केही बोलौँ, आफूले जानेको कुरा आफूमा मात्रै सीमित नराखौँ, कसैलाई बाँडौँ, केही न केही गरौँ भन्ने कुरोको त्यसरी रहेछ। प्रोडक्ट बोल्छ भनेको कारण चाहिँ त्यसरी रहेछ। मलाई यो म आफूमै पनि यो लागू गरिरहेको छु। र भोलिका दिनमा के हुन्छ, म त्यस्तो कुनै सक्सेस पिपल पनि होइन, म सक्सेस व्यक्ति पनि होइन। म अब लामो समय पछाडि अनि अर्को कुरा के भन्न चाहन्छु भने, वैदेशिक रोजगारमा म पनि 13 वर्ष बसेर फर्किसकेको मान्छे, अनि विशेष महत्त्व दिँदै वैदेशिक रोजगारमा जानेहरू अथवा फर्किने क्रममा रहनुहुने मेरा मित्रहरू अथवा नेपाली दाजुभाइहरूमा के आह्वान गर्न चाहन्छु भने, तपाईँहरू विदेशमा बस्दै गर्दाखेरि आफ्नो सन्तान, आफ्नो परिवारको लागि 2-4 पैसा कमाउँदै गर्दाखेरि, केही गर्छु भन्दै गर्दाखेरि कतै तपाईँले पैसालाई महत्त्व दिँदै जाँदा, आफ्नो कामलाई महत्त्व दिँदै जाँदा कतै तपाईँले आफ्नो स्वास्थ्यलाई त बिर्सिनु भएको छैन। म स्वास्थ्य रूपमा, म हेल्दी रूपमा हेल्दी हुनुपर्छ। म हेल्दी भएँ भने मात्रै मैले काम गर्न सक्छु र मैले 2 पैसा कमाउन सक्छु भन्ने तपाईँमा त्यो सोचाइ नआउन सक्छ। जबकि पैसाले यस्तो पागल बनाउँछ मान्छेलाई, पैसा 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 भन्दै गर्दा। मैले के पाएको छु भने, विगत 13 वर्षदेखि कतार बस्दै गर्दाखेरि मैले के पाएँ भने, हरेक व्यक्तिहरूको त्यहाँ गरिने जो क्रियाकलापहरू हुन्छ नि, त्यो अत्यन्तै भनौँ न, सोच्नै नसक्ने क्रियाकलापहरूबाट ग्रसित भएका साथीभाइहरू छन्। उनीहरूको खाने पिउने गर्ने यो तरिकाहरू बिल्कुल, म एक्स्ट्रा टाइपको मान्छे थिएँ, बिल्कुल एक्स्ट्रा टाइपमै रहेँ म 13 वर्षसम्म। हजुर कस्तो खालको मान्छे हो बुझ्न सकिँदैन भन्नुहुन्थ्यो धेरैजनाले, किनभने म त्यहाँ पनि दैनिक मेडिटेसनै गर्थेँ। तर अलिकति त्योभन्दा पहिले गरिने मेडिटेसन मेरो सूत्रबद्ध थिएन। जब नेपाल फर्केपछि मैले शून्य मेडिटेसन, डिएक्सनको गुरुबाट दिएको शून्य मेडिटेसन पाएँ, अनि मात्रै म सूत्रबद्धमा आएँ र मैले अहिलेसम्म सूत्रबद्धमा अपनाइरहेको छु। मैले के भन्न खोजिरहेको छु भने, वैदेशिक रोजगारमा गएका मित्रहरूमा तपाईँ पैसा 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 भन्दै गर्दाखेरि तपाईँको स्वास्थ्य गुमाएर भोलि नेपाल फर्किँदै गर्दा यस्तो कोसेली लिएर फर्किँदै हुनुहुन्छ नि, जुन कोसेली परिवारको लागि घातक हुँदैछ, जबकि तपाईँ दीर्घ रोग बोकेर फर्किँदै हुनुहुन्छ है। एउटा रेमिटेन्सले चलेको नेपाल
अथवा कोही वैदेशिक रोजगारीमा जाँदै गर्दा आफ्नो घर बनाए, कसैले जमिन किने, बिहे नहुनेहरूले बिहे गरे, अथवा आफ्नो केही स्थिति मजबुत गर्दै जाँदाखेरि आज फर्किँदै गर्दाखेरि तपाईँ शरीरमा रोग, अबुर्ध रोग, दीर्घ रोग, डायबिटिज, प्रेसर, थाइराइड, जन्डिस इत्यादि रोगहरू फर्किँदै गर्दाखेरि त्यो कोसेलीले भोलि तपाईँको फ्यामिलीलाई नै असर त गर्ने होइन। एकदम सोचनीय र मननीय छ, सोच्नु होला। कतै पैसाको पछाडि दौडिँदै गर्दाखेरि तपाईँले आफ्नो स्वास्थ्य गुमाएर भोलि नेपाल फर्केको जो 12-13 वर्ष, मेरो अनुभव के भइरहेको छ भने 12-13 वर्ष जो विदेश बसेर फर्केको छ त्यो रोगी भएर फर्केको छ, जो 20-22 वर्ष पछि फर्केको छ त्यो नेपाल फर्केर लामो समय जिउँदै छैन। यो कुराहरू तपाईँहरू अनुसन्धान गर्नुहोस्। कारण के भयो त, त्यहाँ हामीले गरिने खानपिनबाटै हो। विशेष कुरा खानपिन र हाम्रो क्रियाकलापबाटै हो। अब यहाँको ठ्याक्कै हामी नेपालसँगको हावापानी र त्यहाँ गल्फ कन्ट्री, विशेष गरी गल्फ कन्ट्रीको साथीभाइहरूलाई म यो कुरा भन्न चाहन्छु। कतिपय देशहरूमा त अलिकति त्यहाँको वातावरण राम्रो भएको कारणले गर्दा त्यस्तो स्वास्थ्यमा गम्भीर असर समग्र रूपमा नपुगेको पनि छ। यी देशहरू पनि त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ। तर विशेष गरेर गल्फ कन्ट्री यस्तो हो जहाँ ठ्याक्कै हाम्रो देशको वातावरण हावापानीको ठिक विपरीत छ। एउटा कुरा के भन्छु भने 13 वर्ष विदेश बस्दै गर्दाखेरि हामी यहाँ नेपालमा खाना खायौँ, ताजा फ्रेस खाना खायौँ भने हाम्रो टोयलेटमा जस्तो खाना खायो त्यस्तै किसिमको टोयलेट हुन्छ भने 13 वर्षको अनुसन्धान मेरो के छ भने तपाईँहरू यस्तो खाना खाँदै हुनुहुन्छ कि जब जिन्दगीमा त्यहाँ टोयलेट कहिल्यै पनि हामीले सोचे जस्तो अथवा सेतो रूपमा जुन खाना, सेतो खाना खाइन्छ, खाना दाल चामल खाइन्छ इत्यादि खाइन्छ, सेतो टोयलेट कहिल्यै पनि आउँदैन। हरेक व्यक्तिलाई सोध्नुहोस् त्यसको पछाडि के छ त। यहाँका केमिकल जन्य चिजहरू, त्यहाँको विभिन्न फ्रोजन गरिएका चिजहरू जो सागपातको रूपमा पनि आउँछन्, तपाईँको चिसो ठाउँमा लामो समयदेखि बसिरहेको चिजहरू खाँदाखेरि हामीलाई ती चिजहरूले कसरी गम्भीर असर गर्छन्। मैले भन्न खोजेको के भने हामी बाध्यता भएर यी चिजहरू त खानै पर्छ, तर कस्ता चिजहरू खाने, कसरी खाने, यो कुरामा ध्यान दिउँ र यी कुराहरूलाई फेरि ठ्याक्कै हामीलाई जुन शरीरमा अपोजाइट गर्दै गरेको विषादीको रूपमा प्रयोग गर्दै गरेको त्यसलाई ठ्याक्कै काट्ने डिएक्सनसँग यस्ता उत्पादनहरू छन्, त्यसको सेवन गर्ने गरौँ भन्ने म हजुरहरू समक्ष राख्न चाहन्छु। विशेष पनि तपाईँको कमाइलाई 5 देखि 10% स्वास्थ्यको लागि सोच्नुहोस् बाबा। यो आज हाम्रो लागि सोच्नुहोस्, भोलि तपाईँको लागि हुनेछ। हरेक व्यक्तिले सोच्नै पर्छ, नत्र त हामी फर्किँदै गर्दाखेरि हामीले त्यही हो, परिवारलाई कहिले पनि नमेटिने कोसेली लिएर फर्किँदैछौँ। म त्यसलाई कोसेली भन्न चाहन्छु। यस्तो कोसेली जो परिवार, समाज, देशमाथि नै आघात पुर्याउँछ, त्यस्तो चिज है, त्यो लिएर नफर्क्यौँ भन्न चाहन्छु। तपाईँले गर्ने क्रियाकलापहरूमा भर पर्छ। म अर्को के कुरा जोड्न चाहन्छु भने म कतारमा धेरै पटक भनेको छु, धेरै मान्छेसँग सेयर गरेको छु, 9 जना हामी साथीहरू बस्थ्यौँ। 7 जनामा कोरोना पोजिटिभ भएर पालो क्वारेन्टाइनमा जाँदै गर्दाखेरि म चाहिँ के डराउँदिनँ र, के म मान्छे होइन र? म त्यही अवस्थामा मलाई डर यस्तो भएर आयो कि तपाईँको इम्युनिटी पावर र आत्मबल भन्ने कुरा अलग अलग हुन्। मेरो आत्मबल, मनोबल अत्यन्तै कमजोर भएर म त्यहाँबाट भागेको मित्रहरू, यस्तो रूपमा भागेको। त्यो पनि त्यो बेलामा परिस्थिति यस्तै थियो, लकडाउनको बेलामा त्यो एमबिसीसँग समन्वय गरेर मात्रै आउन पाइन्थ्यो। म त्यसरी फर्किँदै गरेको व्यक्ति हुँ। तर आज मेरो शरीरमा कहाँ घुस्थ्यो, कहाँ पोल्थ्यो डर, यो कोरोना प्रतिको डर ममा छैन। यो हराउनको कारण चाहिँ म भित्रको कन्फिडेन्स हो, म भित्रको मेडिटेसनको विधि दैनिक रूपमा प्रयोग गरेको कारण र दैनिक रूपमा डिएक्सनको प्रोडक्ट प्रयोग गरेको कारणै ममा आज डर पनि छैन। विगत 1.5 महिना अगाडि मेरो आफ्नै दाजुलाई पोजिटिभ भयो कोरोना। उहाँ लगभग पैसाले बचायो उहाँलाई। म फर्किँदिनँ होला भन्ने अवस्थामा पुगिसक्नु भएको थियो, फर्कायो। त्यो अवस्थामा पनि म धेरै त्यो एम्बुलेन्समा कुद्ने, डक्टरमा कुद्ने, बेडमा बस्ने, सुरुवातमा 2 दिन 3 दिनसम्म त पोजिटिभ भएको अरू मान्छे किन तपाईँ छेउमा जानुहुन्छ भन्ने
तर नगई नहुने बाध्यता र म अलिक त्यो सहनै नसक्ने कस्तो टाइपको मान्छे, त्यो अवस्थामा पनि म 100% ठिक रहेछु। यो सरुवा रोग हो भन्ने क्रमको कुरालाई पनि म अलिकति दिन्छु। यो सरुवा रोग चाहिँ मेरो मेरो बुझाइमा पटक्कै होइन। यो जो मनोबल, जो इम्युनिटी पावर कमजोर भएका व्यक्तिहरू छन्, जो पहिलेदेखि दीर्घ रोगीहरू छन्, त्यस्तो व्यक्तिहरूलाई बढी टच गर्छ। तर मैले भन्न खोज्दै गर्दाखेरि ममा त्यो हुँदै हुँदैन, मलाई सर्दैन भन्ने कुरा चाहिँ कसैले पनि नसोचौँ। अपनाऊ, हामीले जुन एउटा सेभ हुने तरिकाहरू छन् ती अपनाऊ। भिडभाडमा हामी नजाउँ, तर खाने कुरामा चाहिँ हामीले हरेक दिन ध्यान दिउँ। यसो गर्दै गयौँ भने हाम्रो जीवन स्वास्थ्य बन्छ। र यो डिएक्सनसँग मात्रै, डिएक्सनले के लिएर आएको छ भन्दाखेरि मात्रै 5 वटा प्रोडक्ट यस्ता प्रोडक्ट छन् जुन प्रोडक्टको कारणैले गर्दाखेरि यो डिएक्सन कम्पनी आज विश्वको 15औं र्याङ्क लाग्छ मलाई। अबको यो भनौँ न प्रसार हुँदाखेरि लाग्छ मलाई 11औं 12औं अवस्थामा आइपुगिसकेको छ। तर यहाँ अलिकति हामीलाई यो सूचना प्राप्त भइसकेको छैन। यो हुनुको कारण पनि तपाईको हेर्नुहोस्, संसारकै जडीबुटीहरूको राजा, जो किङ अफ द हर्ब्स, जो रातो च्याउको प्रोडक्ट छ एक। दोस्रो, पृथ्वी र जमिन, जो पृथ्वीमा जमिन र पानी छुटिँदै गर्दाखेरि जुन 2 भाग पानीको मात्रा छ भनिन्छ, 1 भाग जमिनको मात्रा छ भनिन्छ। जहाँ पानी समुद्र बन्यो, त्यसको तटको छेउमा चिसोपना भयो, त्यहाँ उम्रिएको एउटा बिरुवा, जो पछि गएर त्यो बिरुवालाई नाम राखिएको छ मोरिन्डा सेन्ट्रोफोलिया भन्ने फल। यो विश्वको सबैभन्दा पहिलो फल पनि हो, जसबाट यसमा धातुक डाक्टर लिमसिनले अथक प्रयास गरेर पहिलेदेखि अस्तित्वमा रहेको चिजलाई डिएक्सनमा ल्याउनु भएको छ। यो चिज कस्तो हो, हिजो पनि यो चिजको विषयमा धेरै कुराहरू भएको थियो, यहाँहरूले बुझिसक्नु भएको छ होला। र त्यस पछाडि संसारकै पहिलो वनस्पति जो समुद्रभित्र पाइएको थियो, पानीको भित्र पाइएको थियो, अल्गाई भनेर हामीले कता कता विज्ञान पढ्दाखेरि पढेका थियौँ, अथवा त्यसलाई लेउ भनेर, जुन अल्गाईको रूपमा आएको यो 80% हामीलाई चाहिने जुन फलफुल सागसब्जी इत्यादिबाट पाइने, जुन भेजिटेबलबाट पाइने 100% तत्त्वहरू भएको प्रोडक्ट स्पाइरुलिना। र तपाईको संसारमै यस्तो एउटा शक्ति दिने, जसलाई ब्लडलाई पनि तपाईको चेन्ज गरिदिने, बिग्रेको ब्लडहरूलाई सब चिजलाई कन्ट्रोल गरेर ल्याउने एउटा यस्तो शक्तिदार भोजन, शक्तिदार यस्तो चिज, जो चिज यसमा कोडिसेपको नाममा, यार्सा गुम्बाको नाममा छ। यिनै महत्त्व कुराहरू हुन्। र अस्तित्वमा हिजो पहिलेदेखि जो अस्तित्वमा औषधीय जन्य गुणहरू रहेका एलोभेरा अथवा घिउकुमारी, ताडी, जिमिन, पुदिना इत्यादि जो चिजहरू छन् नि, जस्तै अहिले पछिल्लो चरणमा आएर माइक्रोभेजी, जो जडीबुटीहरूबाट, वनस्पतिहरूबाट बनाइएको चिजहरू, तिनै चिज हुन् हाम्रा प्राकृतिक स्रोतहरू, तिनै हुन् पहिलेका चिजहरू। तिनै चिजहरूबाट बनाइएको चिजहरू हेर्नुहोस्, हामीले दैनिक प्रयोग गरिदिँदाखेरि हामीले जुन ब्यालेन्स मिलाउन नसकेको ब्यालेन्स फुड छ नि, जुन हामीले यो केमिकल जन्य आजको 21औं शताब्दीमा केही चिज पनि तपाईको शुद्ध छैन। न गाईको बच्चाले खाएको दुध शुद्ध छ, न हामीले खाना खाएको शुद्ध छ, न हामी र बच्चाले दुध पिएको आमाको दुध नै शुद्ध छ। केही पनि शुद्ध नभइरहेको अवस्थामा यी चिजहरू साथमा प्रयोग गऱ्यौँ भने तपाईमा आउँदै गरेका, तपाईको शरीरप्रति दुश्मनको रूपमा आउँदै गरेका विभिन्न किसिमका रोगहरूलाई छेकबार गर्नेछ, शरीरभित्र पस्न दिने छैन। यसैको महत्त्वपूर्ण कारणले गर्दा नै आज हाम्रो डिएक्सन कम्पनी 28 वर्षको अवधिमा दौडिँदै गर्दाखेरि धेरै हाई लेभलमा जाँदै गर्नुको कारण यो छ। अनि यसमा जुन व्यावसायिक रूपमा हामी अपनाउँछौँ, यसको सिस्टम, सायदै यस्तो सिस्टम कुनै पनि कम्पनीसँग छैन। तपाईँ ढुक्क हुनुहोस्, यो सिस्टम, यो प्लान कुनै कम्पनीसँग छैन। मैले पनि अनुसन्धान खोज गर्दैछु। जबकि तपाईँ माथि बढ्नको लागि तपाईको समूहको वृद्धि र विकास हुनु जरुरी छ। यस्तो कहीँ छ? कहीँ छैन। कहीँ यस्तो सिस्टम छ जो पेन्सन प्लान जस्तो म्यानेजरको छोरा म्यानेजर हुन पाउने भन्ने, अथवा डाक्टरको छोरा डाक्टर हुन पाउने भनाइको मतलब कुनै पनि एउटा स्ट्याटसमा
बढ्दै पाउँदै गर्दाखेरि त्यो स्ट्याटस आफ्नो श्रीमान श्रीमतीलाई जाने, छोरालाई जाने। ममा पछिल्लो चरणमा के कन्फिडेन्स कसरी जाग्न आयो भने जब सबैभन्दा छोटो उमेर अथवा सबैभन्दा सानो उमेरमा नेपालबाट ग्रेट लिडर मिनाराम खड्का सर क्राउन एम्बासाडर हुँदै गर्दा जब उहाँलाई तीन कुने अफिसमा काठमाडौँमा सम्मान गर्ने क्रममा मैले त्यो भिडियो हेरेको थिएँ। यसले मलाई यति छोको छ, सायद हजुरहरूले पनि हेर्नुभयो भने छोला। त्यहाँनिर उहाँलाई सम्मानको रूपमा बोलाउँदै गर्दा मिनाराम खड्का सर क्राउन एम्बासाडर, नेपालको सबैभन्दा सानो उमेरमा यो पोस्टमा पुग्नु भएको भनेर सम्मान गरेर बोलाइँदै गर्दा, उहाँलाई सम्मान गर्दै गर्दा उहाँको साथमा पूजा खड्का, सेम एम्बासाडर, क्राउन एम्बासाडर पूजा खड्का भनेर बोलाएर सम्मान गर्दै गर्दा र उहाँको मलाई नाम थाहा भएन, लाग्छ 2.5-3 वर्षको बच्चा हुनुहुन्छ, त्यो बच्चालाई पनि क्राउन एम्बासाडर भनेर बोलाउँदै गर्दा यो कति गर्वको कुरा छ, कति धेरै गर्वको कुरा छ। यस्तो कुनै पनि संस्था, कुनै पनि कम्पनी, कुनै पनि भनौँ न औहदाका प्रोफेसरहरू भए, विभिन्न डक्टर इन्जिनियरहरू भए, तिनीहरू कहीँ यस्तो शब्दबाट उहाँहरूलाई, उहाँका बच्चाहरूलाई, उहाँका श्रीमतीलाई, उहाँको परिवारलाई, उहाँको सन्तानलाई यसरी सम्मान गरेर बोलाइन्छ। यहीँबाट मलाई अलिकति मेरो चाहिँ टच भएको छ। हजुरहरूलाई कस्तो लाग्छ है यस्तो खालको सिस्टम भएको कम्पनीलाई थोर बहुत समय दिएर कसरी हुन्छ हामी फलो गरौँ। आज म बोल्न सक्दिनँ, मेरो उमेर गयो, मसँग टाइम छैन, मलाई कसले पत्याउला र भन्ने होइन। म 50 वर्षको मान्छे, मैले केही बनाएको छु नि, म अब 20 वर्ष पक्का बाँच्छु। बिचमा होला आइपरलाई केही पर्यो भने सोही राजा डुमै राजा भनौँ होला होइन, तर अब 20 वर्ष बाँच्दाखेरि मैले 50 वर्षबाट सुरुवात गरेको कामले भोलि 70 वर्षको हुँदै गर्दाखेरि तमाम अरू धेरैलाई त नभनौँ न, केही मानिसहरूलाई मैले अपनाएको बाटोमा ल्याउन सकेँ भने, हेर्नुहोस्, ल्याउन सकेँ भने अनि मात्रै हाम्रो लक्ष्य प्राप्त हुन्छ क्या। अनि मैले बेला बेलामा कोही ग्रेट लिडरहरूलाई मैले क्वेसन राख्ने गरेको थिएँ, तपाईँले यो सफलता पाउँदै गर्दाको पछाडि चाहिँ तपाईँको समाजमा के देन हुनेछ भन्ने प्रश्न मैले धेरैचोटि धेरै ग्रेट लिडरहरूलाई राखेको छु र मैले कोही व्यक्तिबाट सन्तोषजनक उत्तर पाएको छु। उद्देश्य चाहिँ के हो त, सबले हामीले त गर्ने, कोही राजनीति गर्ने, कोही के गर्ने। म राजनीति इज अ पोलिटिक्स इज अ डट्टी गेम भन्ने मान्छे हुँ, मलाई राजनीति पिटिक्कै मन पर्दैन है। तर के होस्, हामी सम्बन्धित देशसँग सम्बन्धित भएको कारणले गर्दा कता कता टच त हुन नै पुगिन्छ, तर हामीले आफ्नो लागि बाँच्ने हो क्या, आफ्नो लागि बाँच्ने हो। सकिन्छ अरूको हित हुने काम गर्दै र अरूलाई दुःख दिएर चाहिँ नबाँचौँ। हामी जन्मेको सार त्यो होइन है। मैले बुझेको त्यसरी हो र हजुरहरूलाई यही कुरा राख्न चाहन्छु। र अर्को कुरा, हामीले जुन यो फिल्डमा आउँदै गर्दाखेरि, यो डिएक्सनमा आउँदै गर्दाखेरि आजभन्दा अगाडि कुनै यस्तो फिल्ड देख्नु भएको थियो जो सबै समान रूपमा हेरिन्छ? जस्तो सुकै, जुनसुकै किन नहोस् न, जस्तो सुकै प्रोफेसर ठुलो मान्छे पनि आबद्ध भयो भने जिरोबाट नै सुरु गर्नुपर्ने है। र जतिसुकै सानो मान्छे, गरिब मान्छे किन नहोस्, त्यसले सुरु गर्दा पनि जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ। कोही कसैलाई यहाँ असमान व्यवहार गरिँदैन र बेला बेलामा राजनीतिले छोएको हुन सक्छ, कुनै संस्थाले छोएको हुन्छ, कोही व्यक्तित्वहरूबाट अलिकति केही आफ्नो त्यो संस्कार, डिएक्सनको संस्कार र यसको नीति नियम भन्दा कतै कोही व्यक्तित्वहरूले केही गलत तरिकाबाट अपनाएको पनि पाइन्छ, तर उहाँहरूले नबुझेर हुन सक्छ र यो हामीले गर्नु कदापि हुँदैन। कता एउटा समाचार आएको थियो, यही जुम मिटिङबाट मैले सुनेको थिएँ, रोजगारमा लगाइदिन्छु भनेर कसैसँग गाउँघर बस्ती गएर नागरिकता र फोटो माग्दै पनि मान्छेहरू बाटो गइएको थियो भन्ने पनि बुझियो। यसो गर्नुभन्दा उहाँहरूसँग व्यक्तिगत रूपमा बसेर यसको विषयवस्तुमा सम्झाएर बुझाएर अनि चाहिँ लगाउनु भएको भए जो व्यक्तिले गर्नुभएको थियो त्यो अत्यन्तै उदाहरणीय हुने थियो। यस्ता केही कुराहरू आउँछन्, जस्तै अस्ति प्रमोद सरले पनि एउटा
प्रसङ्ग उठाउनु भएको थियो, त्यो कुराले मलाई टच गरेको छ। जो एउटा संस्कारभन्दा बाहिर गएर कोही व्यक्तिहरूले चाहिँ त्यसो गर्नुभयो भनेर म यो टपिक्सलाई उठान गर्न चाहन्न, तर त्यस्तो पाइएको छ र यस्तो नहोस्। म यो जुम मिटिङ सेमिनारको तर्फबाट यसो भन्न पनि चाहन्छु हजुरहरूलाई, जो व्यक्ति इच्छुक हुन्छ सम्झाएर बुझाएर मात्रै उहाँहरूलाई यो फिल्डमा हामीसँग समावेश गरौँ। अवश्य सबैजना समावेश हुनुहुन्छ, वानले खालि ढिलो छिटो मात्रै हो। कसैले छिटो बुझ्नुहुन्छ, कसैले ढिलो बुझ्नुहुन्छ। किनकि आज अब आवश्यक भइसकेको छ कि डिएक्सन कम्पनीको जस्तो उत्पादनहरू नि कुनै माइकालाल कम्पनीमा छैन। यो कुरा मान्नुहोस् नमान्नुहोस्, मेरो अनुसन्धान हो, मैले खोजी गरिसकेको छु। यस्तोसम्म पनि पाइयो कि यस्तो यस्तो कम्पनीहरू पनि हुँदो रहेछन् जसले आफ्नो प्रोडक्ट चाहिँ 100% अर्ग्यानिक 100% नेचुरल भनेर बेच्दै गर्दाखेरि चाइनामा, खासामा, फागु पूर्णिमामा बेच्न राखिन्छ नि विभिन्न रङका थुप्रा थुप्रा, अनि त्यहाँबाट किलो किलोमा ओजन ओजनमा किन्न पाइन्छ नि ग्राम ग्राम। यस्तो चिजहरू किनेर ल्याएर यो मसरुम पाउडर, स्पाइरुलिना पाउडर त्यस्तो रूपमा किनेर ल्याएर पनि कोही व्यक्तिले आफ्नो कम्पनीमा राम्रो प्याकेजिङको रूपमा ल्याएर पनि बिक्री वितरण गर्दै गरेको पनि बुझेको छु मैले। कतिको आधिकारिक छ यो त खोज्न बाँकी नै छ, तर मैले बुझेको त्यसरी पनि छु। र यो जस्तो आफ्नै कल्टिभेसन, आफ्नै प्याकेजिङ प्रणाली, आफ्नै सम्पूर्ण एउटै मालिकको छत्रछायामा हुर्किएको कम्पनी संसारमा कहीँ पनि छैन। यो खोजी गर्दा पनि तपाईँहरूले पाउनुहुने छैन। मैले बुझेको यही हो। त्यसैले गर्दाखेरि निरन्तरता दैनिक रूपमा हामीले मेडिटेसनलाई अपनाऊ। मेडिटेसन सँगसँगै दैनिक रूपमा हामीले प्रयोग डिएक्सनको सामानहरू प्रयोग गरौँ, जसले हामीलाई स्वास्थ्यको लागि दुईटा चिजले, मेडिटेसनले तपाईँको अन्धकारमा रहेको मस्तिष्क खुल्छ, डिएक्सनले तपाईँको स्वास्थ्य बन्छ। यी दुईटा चिज भएपछि तपाईँ जहिले पनि आफ्नो टार्गेटमा, जहिले पनि हिजो रिस उठ्दै गरेको कोही व्यक्तिदेखि रिस उठ्थ्यो, असाध्यै रिस उठ्थ्यो, के बोलौँ लाग्थ्यो, केही कुराहरू केही गर्यो भने त्यसको अलिकति यस्तो नभइदिएको भए हुन्थ्यो नि भने जस्तो लाग्थ्यो। आज त्यो हराउँदै जाँदो रहेछ क्या, यो ममा हराउँदै गएको छ। यो सम्पूर्णमा मानव आचरण हो, यो हुन्छ। त्यसैले जहिले पनि शान्त रहने कोसिस गर्नुहोस्, कसैसँग हल्ला नगर्नुहोस्, आफ्नो कार्यको लागि हल्ला धेरै गर्दै नहिँड्नुहोस्। भनिन्छ नि असल काम गर्नेहरू हल्ला गर्दैनन्, हल्ला त बजारमा आफै हुन्छ भनेर। त्यो तपाईँले गर्दै गरेको कामले भोलि देखिनेछ। जो आज तपाईँलाई अपनाउनको लागि तपाईँको विरुद्धमा हुनुहुन्छ, तिनै व्यक्तिहरू तपाईँसँग आउनुहुनेछ। यो अवश्य हो, किनभने सबैलाई यो डिएक्सनको प्रोडक्टको आवश्यकता छ। आज पनि छ, हिजो थियो, हामीले बुझ्दा हिजो थियो, आज हामी बुझ्दैछौँ आज छ, जो भोलि बुझ्दै जानुहुनेछ सबको लागि हो। यही कुराहरू म राख्दै, धेरैजना हुनुहुन्छ सबैको पालो क्रम दिने भनिसक्नु भएको छ र जति सकेको कुराहरू बोल्न सक्नुहुन्छ पनि भनेको छ। हुनसक्छ मैले 15-20 मिनट टाइम लिएँ होला, यसमा बढी भएछ भने पनि यहाँहरूसँग क्षमा प्रार्थी चाहन्छु। र बोल्दै जाँदा केही कुराहरू अलि म बढी छिटो बोल्ने व्यक्ति, कन्ट्रोल गर्न खोज्दैछु, कहाँसम्म कन्ट्रोल भयो, कतिपय कुराहरू आउट अफ ट्र्याकबाट पनि भन्दा विषयवस्तुभन्दा बाहिर गए होलान्। यदि गएछन् भने म क्षमा प्रार्थी छु। र सबैजनाले मेरो कुरा सुनिदिनु भएको छ, सबैले अपनाउनुहोस् र सबैलाई अपनाऊ भन्ने सन्देश दिनुहोस्। आफूले बुझेको कुरा आफूभित्र नराख्नुहोस्, सबै सामु राख्नुहोस्। जहाँ जोसँग भेट हुन्छ, जस्तो सुकै व्यक्ति भेट भए पनि आफ्नो टार्गेटमा नहट्नुहोस् है। चाहे यो चाहिँ ठुलो हुँदाको मान्छेलाई त मैले कसरी भन्ने, किन भन्ने, त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँ फलो गर्नुहोस्। उसले आफ्नो अस्तित्व जोगाउँदै जाँदाखेरि आफ्नो परिवार, आफ्नो जातिको स्वास्थ्य बिर्सेर त कतै ऊ कुबाटोतिर त हिँड्दै छैन। मलाई एकचोटि परमेश्वरले भन्नुभएको थियो, एउटा ट्राफिकको उदाहरण दिनुभएको थियो, त्यो मलाई अत्यन्तै टचेलो भएको थियो। जो ट्राफिक ड्युटी गर्दै गर्दा यो धुलोमा तपाईँ खेल्दै गर्दा स्वास्थ्यको विषयमा सोच्नु भएको छ सर भनेर सोधेको थिएँ भन्नुभएको थियो परमेश्वरले। त्यही सोधेको कारणले गर्दा आज उहाँ 16 खुट्टे अफिसमा जाँदा
सम्पूर्ण ओहदाका प्रहरी विभागका हरेक व्यक्तिहरू पर्म सर भन्दै आउनुहुन्छ भनेर फेरि हिजो अस्ति व्यक्त गर्नुभएको छ। त्यसैको करामत हो, त्यही दिनको करामत, त्यही दिनको निडरपनाको करामत हो भन्ने मलाई लाग्छ। यसरी नै हामी सबैजना जहाँ जहाँबाट हुन्छ, सबैजना भन्नाले सम्पूर्ण आयो भने त हामीले फेरि कहाँ कोसँग जाने त्यो पनि छ कुरो, तर हाम्रो कोसिस जारी राखौँ, हामी अवश्य एक दिन सफल हुनेछौँ। मैले पनि धेरै लामो टार्गेट लिएको छु, बिस्तारै हुन्छ, हतार गर्दा त लडिन्छ नि त, हतार गर्नु हुँदैन, बिस्तारै आफ्नो लक्ष्यमा पुगिन्छ अवश्य। यही कुरा राख्दै मलाई यो पहिलो अपर्च्युनिटी दिनुभएकोमा फेरि पनि विशेष धन्यवाद दिँदै मैले अहिलेको समयलाई यहाँहरूबाट सम्पूर्णबाट उझेल पर्न चाहे। हवस् त, ह्याप्पी गुड मर्निङ डिएक्सन। यो समय पर्म सरलाई दिँदैछु र यो समय हजुरहरूलाई दिँदैछु। धन्यवाद, बाई। सम्पूर्ण जति पनि चाहिँ यस हाम्रो चाहिँ प्रमोद तामाङ सरजीले चाहिँ आयोजना गर्नुभएको चाहिँ विगत धेरै समय अगाडिदेखि चाहिँ जुम मिटिङ चाहिँ चलाइराख्नु भएको छ। हजुरहरू जति पनि हुनुहुन्छ यस जुम मिटिङमा आबद्ध रहनुहुने, सम्पूर्ण देश तथा विदेशमा जतासुकैबाट तपाईँहरू सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई नमस्कार, गुड मर्निङ डिएक्सन। साथमा धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु। र प्रमोद सरलाई मैले राम्रोसँग चिन्छु भनौँ न। अब उहाँसँग भेटघाट त्यस्तो त भएको छैन। उहाँले मलाई एकपटक सेयरिङको अवसर दिनुभएको थियो उहाँकै जुम मिटिङमा है। म सुनिरहेको हुन्छु पटक पटक उहाँहरूको मिटिङहरूमा आएर। मेरो मेम्बरहरू पनि धेरै हुनुहुन्छ। म मलेसियामा छु हाल, कोलालम्पुरमा है। हाम्रो चाहिँ प्रमोद सरको चाहिँ यो जुम मिटिङमा चाहिँ हरेक दिन म चाहिँ लगभग आइ नै रहेको हुन्छु होइन। तर कहिलेकाहीँ अब यहाँ चाहिँ बिजी व्यस्तताले गर्दाखेरि चाहिँ आउन पाउँदिनँ। सो एकदमै खुसी लाग्छ उहाँले चाहिँ हामी तपाईँ सबैजनालाई चाहिँ जोडेर चाहिँ एक परिवार बनाएर चाहिँ सिक्नुपर्छ, सिकाउनुपर्छ र चाहिँ अब जिन्दगीमा हामी सबैजना मिलेर चाहिँ केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। सो एकदम ग्रेट उहाँको चाहिँ एउटा काम हो यो, तपाईँ हामी सबैजनाले चाहिँ मान्नुपर्छ। र अर्को कुरा, उहाँको चाहिँ युट्युब च्यानललाई पनि मैले सब्सक्राइब गरेको छु, हेरिरहेको हुन्छु। त्यसमा चाहिँ भिडियोहरू पनि अपलोड गरिराख्नु भएको हुन्छ, हरेक लिडर सर मिस म्यामहरूको चाहिँ सेयरिङहरू होइन। एकदमै खुसी लाग्छ। सो आज तपाईँ हामीहरू एउटा कुरा के सोचौँ त भन्दाखेरि, हामी यति धेरै कुराहरू सिकिरहेका छौँ, बुझिरहेका छौँ, हरेक दिन नयाँ नयाँ व्यक्तिहरूबाट नयाँ नयाँ कुराहरू होइन, एउटा पोइन्ट्सहरू पनि हामीहरूले चाहिँ आफ्नो कपी या त आफ्नो दिमागमा, मन मस्तिष्कमा चाहिँ नोट गरेर राख्यौँ भने जिन्दगीमा हामीलाई धेरै काम लाग्न सक्छ। हेर्नुहोस्, तर हामीहरू हरेक दिन मिटिङमा आउने होइन, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने र सुनेर बुझेर पनि हामीले बुझ पचाउँदै गयौँ भने जिन्दगीमा धेरै दुःख पाउँछौँ। त्यसले कुनै पनि तपाईँ हामीलाई फाइदा दिन्न। हेर्नुहोस्, हामीले सिक्छौँ, बुझ्छौँ, हरेक दिन हामीले चाहिँ जुम मिटिङमा आएर त्यो कुरालाई मनन गर्ने गरौँ के होइन। जस्तो अहिले भर्खरै एकजना हाम्रो सर हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै कुराहरू गर्नुभयो। प्रोडक्ट नलेजको बारेमा पनि तपाईँ हामीलाई जानकारी दिनुभयो, डिएक्सन कम्पनीको बारेमा पनि केही जानकारी तपाईँ हामीलाई दिनुभयो होइन। अब प्रोडक्ट आरजिजिएल, स्पालिना, कडिसेप होइन, मोरिन्डा सिक्टोफोलिया, हरेक प्रोडक्टहरू तपाईँ हामीले चाहिँ यसले यस्तो फाइदा दिन्छ, यसले यो चाहिँ हामी चाहिँ युज गऱ्यौँ भने चाहिँ हाम्रो हेल्थ यस्तो चाहिँ बेनिफिट मिल्छ भनेर सबै कुराहरू हामीले बुझिरहेको छौँ भनेपछि त्यसलाई तपाईँ हामीले प्रयोग गरेनौँ भने, त्यसलाई ल्याएर दिनौँ, युज गरेनौँ भने त्यो फाइदा तपाईँ हामीलाई हुँदैन के। सुनेर मात्रै स्वास्थ्य हुने हो र हेरेर मात्रै स्वास्थ्य हुने हो र त्यो प्रयोग गरिसकेपछि बल्ल तपाईँ हामी स्वस्थ बन्छौँ के हो। त्यही भएर चाहिँ सुनेर हेरेर बुझेर मात्रै हामीले चाहिँ बस्यौँ भने फेरि गाह्रो हुन्छ, लाइफमा धेरै कुरा मिस गर्छौँ क्या हामीले होइन। त्यही भएर चाहिँ सुनेर बुझेर सिकेर सबै कुराहरू चाहिँ आफूले मनन गर्ने गरौँ, त्यसलाई फलो अप गर्ने गरौँ। त्यहाँबाट तपाईँ हामीलाई स्वास्थ्य, समृद्धि, खुसी सबै कुरा मिल्छ। हेर्नुहोस् है त। भन्दै हाम्रो चाहिँ विशेष प्रमोद तामाङ सरजी हुनुहुन्छ, एजुकेटिभ स्टार डायमन्ड। उहाँले चाहिँ मलाई थोरै केही बोल्ने चाहिँ मौका दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सहित होल टिमलाई चाहिँ थ्याङ्क यू सो मच मेरो तर्फबाट। सर्वप्रथम मेरो परिचय हजुरहरूलाई, मेरो नाम दिलीप प्रसाद उपाध्याय, मेरो घर बाँके जिल्ला कोहलपुरमा पर्दछ भने नेपालको। विगत म 7 सालदेखि चाहिँ मलेसियामा कार्यरत छु। डिएक्सनको यात्रा मेरो 5 इयर्स। अहिले म डिएक्सनको सिस्टममा एउटा सिनियर स्टार डायमन्डको चाहिँ पोजिसनमा छु र
आउने दिनहरूमा चाहिँ अझै धेरै कुछ केही गर्ने एउटा सपना उद्देश्य लक्ष्यको साथमा अगाडि बढी निरन्तर अगाडि बढिरहेको छौँ हामी सबैजना। हेर्नुहोस् है, हामी अझै पनि सफल भएको छैनौँ। यो त सिर्फ सुरुवात मात्रै हो के। हामी जहिले पनि जुनसुकै हामी चाहिँ एउटा आफूले चाहेको चिजहरू प्राप्त गर्नको लागि हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यो त सुरुवात जस्ट स्टार्ट मात्रै हो के। सधैँ हामीहरूले सोच्नुपर्छ कि हामी स्टार एजेन्ट भयौँ, स्टार्टिङ सोचौँ, स्टार रुबी भयौँ, स्टार्टिङ सोचौँ, स्टार डायमन्ड भयौँ, सुरुवात सोचौँ, स्टार के भन्छ एजुकेटिभ स्टार डायमन्ड छौँ, सुरुवात सोचौँ, एसएसडी छौँ, सुरुवात सोचौँ, डबल डायमन्ड, ट्रिपल डायमन्ड, गोल्ड डायमन्ड, क्राउन डायमन्ड, जुनसुकै तपाईँ हाम्रो पोस्टमा छौँ नि, हामीहरू स्टार्टिङ सोचौँ के बल्ल मैले सुरुवात गर्दैछु भन्ने त्यो खालको चाहिँ एउटा मनस्थिति लिएर चाहिँ हामी चाहिँ अगाडि बढौँ। मान्छेभित्र एउटा गलत एउटा सोच आइहाल्छ। हेर्नुहोस् है, स्टार एजेन्ट भइसक्यो, म त स्टार एजेन्ट भइसक्यो, अब त संसारै मेरो भन्ने एउटा सोचले गर्दाखेरि मान्छे सिधै तल नालीमा गएर घुसिसकेपछि निक्लिनै गाह्रो। हेर्नुहोस् स्टार रुपी भइसकेपछि साथीहरू हराइहाल्छन्, बिचमा गायब भइहाल्छन्। त्यो गायब भएर हुन्छ सपना क्राउन एम्बेसडर बिचमा गायब भइहाल्छन्। अनि कसरी सपना पुरा हुन्छ त हाम्रो? होइन, स्टार डायमन्ड भइसकेपछि मान्छे गायब भइदिरहेको छ। हेर्नुहोस् है, यसरी हुन्छ त? सपना त हाम्रो क्राउन एम्बेसडर छ नि त, सीए को सपना छ के, त्यो अनुसारको काम गर्नु पर्यो नि त। पहिला सुरुमा हाम्रो नयाँ नयाँ साथीहरू नयाँ नयाँ मेम्बर सरहरू के गर्नुहुन्छ त, डिएक्सनमा जोइन भइसकेपछि म त यो गर्छु त्यो गर्छु पुरा मरी लागिराख्नु भएको हुन्छ के। मेम्बर बनाउने, टिभी गर्ने, यो गर्ने, त्यो संसारै अब उल्टाइदिन्छु भने जस्तै लाग्नुहुन्छ। जब स्टार एजेन्ट बनिहाल्नुहुन्छ तब फेरि के हुन्छ त, सब कुछ सखाप भइहाल्छ। किन त भन्दाखेरि मिसन भिजनै क्लियर छैन के। पहिला सुरुमा म डिएक्सनमा किन आएको र मेरो डिएक्सनको यात्रा कहाँसम्म मैले पुगाउनु पर्ने हुन्छ र म चाहिँ कस्तो तरिकाले अगाडि बढ्दाखेरि त्यो एउटा टार्गेट पुरा गर्न सक्छु भन्ने एउटा मिसन भिजनै नभएर चाहिँ झामझुम डिएक्सनमा आउनुहुन्छ, 2-4 जना मेम्बर जोइन गर्नुहुन्छ, पैसा भए पैसा हाल्ने, मेम्बर भए 2-4 जना हाल्ने, त्यो हावातालमा काम गरिसकेपछि के हुन्छ त भन्दाखेरि स्टार एजेन्ट त बन्नुहुन्छ तर सेलिङ हुँदैन, टिम हुँदैन, त्यसपछि अनुहारमा चाउरी परिहाल्छ। हेर्नुहोस् अनुहार चाउरी परिहाल्छ, टिम छैन, सेलिङ छैन, अनि इन्कम त चाहियो नि त, होइन? अनि इन्कम पनि थोरै आउन थाल्छ। मैले त अब स्टार एजेन्ट बन्दाखेरि त 50,000 1 लाख आउने सोचेको थिएँ, अब यहाँ त रहन्छ त भन्ने सोच्नुहुन्छ। अनि कहाँबाट हुन्छ? त्यत्तिकै आउँछ पैसा, त्यत्तिकै आउँछ। हामी मलेसियामा विदेशमा यति दुःख, बिहान चाहिँ आँखा मिच्दै हामी ड्युटीमा जान्छौँ, दिनभरि घाम पसिना नभनी हड्डी कुवाई शरीर गलाई हामी काम गर्छौँ। महिनामा के हुन्छ त, एक पटक सेलरी आउँछ। आज सेलरी आयो भोलि हातमा छैन। हेर्नुहोस् आज सेलरी आयो भोलि हातमा पैसा छैन, सेलरी आउनुभन्दा पहिले पैसा सकिसकेको हुन्छ। हेर्नुहोस् त्यस्तो स्थितिमा गुज्रिरहेका छौँ। अलिकति त सोच्न सक्छौँ नि हामीले। आज मैले 6 साल 7 साल 5 साल काम गरेर आजभन्दा 5 साल पहिले म जिरो लेभलमा थिएँ, तर आज 5 सालसम्म मलेसियामा चाइनिजको काम गर्दा पनि आज म जिरो लेभलकै छु भने अबको 5 सालपछि मेरो स्थिति के हुने होला त भन्ने कुरा सोचिएन भने नि जिन्दगीमा। हेर्नुहोस् अब हिजोको दिन त जस्तो थियो होइन, जसो तसो गरेर बाँच्न सकिन्थ्यो, जसो तसो गरेर मान्छे बाँच्न सकिन्थ्यो। अबको दिन भनेको नि तपाईँ हामीले सोचेनौँ र केही गरेनौँ भने नि फरक तरिकाले बहुत गाह्रो हुनेवाला छ। हेर्नुहोस् बिहान साँझको खाना घाँस खाना गाह्रो हुनेवाला छ, यति गाह्रो हुनेवाला छ कि तपाईँ हामीले सोचेको भन्दा पनि बढी गाह्रो हुनेवाला छ। हेर्नुहोस् तपाईँ 40 साल पहिलेको सोच लिएर बस्नु भएको छ भने, तपाईँ 20 साल पहिलेको सोच लिएर बस्नु भएको छ भने, तपाईँ 10 साल पहिलेको सोच लिएर बस्नु भएको छ भने तपाईँ बहुत गल्ती गरिराख्नु भएको छ के लाइफमा। अब त्यो दुनियाँ रहेन, अलग दुनियाँ आयो, डिजिटल। तपाईँ हाम्रो आँखा अगाडि डिजिटलको जमाना आयो। हेर्नुहोस् लग्जरीको जमाना आयो। हेर्नुहोस् हिजोको दिनमा घरमा एउटा साइकल हुन्थेन मान्छेको, आज घर घरमा बाइक छ, घर घरमा कार आउन थालेको छ। हेर्नुहोस् हिजोको दिनमा चाहिँ सबै तपाईँको गाउँघरतिर हेर्नुहुन्थ्यो पनि माटोको घरमा बस्थे मान्छे, अहिले माटोको घर एउटा पनि देख्नुहुन्न, सब बिल्डिङ मात्रै खडा भएको छ। हेर्नुहोस् होइन, मान्छेहरूको सोच हेर्नुहोस् कस्तो भइरहेको छ त।
हैन। हिजोको दिन जस्तो चाहिँ तपाईँ अब सोच्न थाल्नुभयो भने तपाईँ हाम्रो भविष्य अन्धकार छ। तपाईँ हामीहरूले आफ्नो भविष्य त अन्धकार बनाउँछौँ, पछि गएर हाम्रो छोराछोरीको भविष्य पनि अन्धकार हुनेवाला छ। किनकि तपाईँ हामीहरूले केही गरेनौँ भने अवश्य पनि भोलिको दिनमा हाम्रा छोराछोरीले दुःख पाउँछन्, ग्यारेन्टी छ। बिकज हिजोको दिनमा हाम्रो बाउ बाजेले केही एउटा राम्रो, भोलिको दिनमा चाहिँ मेरो चाहिँ छोरा नातिलाई चाहिँ राम्रो होस् भनेर केही राम्रो काममा उहाँहरू लाग्दिएको भइदिए निरन्तर उहाँ आज हामीहरूले यसरी दुःख पाउनु पर्थेन के, त्यो थाहै छ। हेर्नुहोस् आज तपाईँ हाम्रो पालो आएको छ के, आज तपाईँ हामीले गरेनौँ भने भोलि तपाईँ हाम्रो छोराछोरीले पनि हामीलाई त्यही हो भन्ने। हेर्नुहोस् कति दुःख, कति कठिन चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ ब्याचलर डिग्री लिएर चाहिँ एउटा राम्रो चाहिँ एउटा के भन्छ जब, एउटा नोकरी चाहिँ पाउन गाह्रो छ। हेर्नुहोस् अहिले कति गाह्रो छ त। त्यत्रो 20 लाख 25 लाख 30 लाख रुपियाँ खर्च गरेर पनि मान्छेको अनुहारमा लास्टमा आएर दुःखको चाहिँ एउटा चाहिँ पीडाको चाहिँ अनुहार देखाएर चाहिँ हिँड्न बाध्य भएको छ मान्छेहरू। हेर्नुहोस् नेपालमा मैले देखेको छु कि मान्छेको स्थिति कस्तो भएको छ भन्ने। अनि त्यही हरियो पासपोर्ट बनायो, खाडी मुलुकतिर गयो, मलेसिया आयो, बस जिन्दगी गन्जागोल। हेर्नुहोस् के काम त्यत्रो। अनि 20 लाख 25 लाख रुपियाँ ऋण लागिसकेको हुन्छ। अब त्यो तिर्दाखेरि ठ्याक्कै बुढेसकाल लाग्छ के, ठ्याक्कै बुढेसकाल लाग्छ। हेर्नुहोस् केही समस्या भएन भनेपछि बिचमा त बाधा अर्चन धेरै आउँछन्। हेर्नु ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण, त्यस्तै गर्दै हाम्रो जिन्दगी सखाप हुन्छ। फेरि त्यो ऋण हाम्रो छोराछोरीको थाप्लोमा आउँछ भोलि। त्यस्तै गर्दै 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 हाम्रो यो जेनेरेसन जुन छ नि यो खतम हुनेवाला छ के। त्यही भएर आजदेखि अहिलेदेखि हामीहरू एउटा नयाँ परिवर्तनको साथमा अगाडि बढौँ। हेर्नुहोस् हिजोको दिनमा कोभिड-19 भन्दा पहिले कस्तो थियो दुनियाँ र अहिले कस्तो छ त तपाईँ आफै इमेजिन गर्नुहोस्, आफै सोच्नुहोस् के। तपाईँ आफै सोच्नुहोस् न, हैन। यत्रो झोलाहरू बोकेर हिँड्नु पर्थ्यो गद्राङ गर्दै के बाटोमा, हैन। आज के छ, टक्क रुममा बसिएको छ। हेर्नुहोस् टक्क प्रोडक्ट अर्डर गरिन्छ, सर गाडीमा आउँछ, ठ्याक्क प्रोडक्ट छोडिदिन्छ, सट्ट पैसा दियो, बोनस आएको छ भने ठ्याक्क एकाउन्टमा हालिदिन्छ, टक्क पैसा त्यो निकालेर टक्क घर बेच्न। कति राम्रो, कति सुविधा, समयको पनि बचत भएको छ, यताउता जानु परेको छैन, पैसाको पनि बचत भएको छ, हैन। कस्तो दामी एउटा सिस्टम आएको छ। तर कोरोना भाइरस लकडाउन भनेर कोही मान्छेहरू रोइरहेछन्। हेर्नुहोस् किन आयो भनेर सरापिरहेछन्। हेर्नुहोस् कोरोना भाइरस लकडाउनले नराम्रो मात्रै होइन राम्रो पनि गरेको छ। हामीले राम्रो पक्षलाई पनि हेर्नुपर्छ। हेर्नुहोस् स्वास्थ्य के हो त्यसको बारेमा सिकाएको छ। धेरै लाखौं करोडौं व्यक्तिहरूलाई जिन्दगीमा कसरी जिउने भन्ने बारेमा सिकाएको छ। हेर्नुहोस् वास्तविक जिन्दगी कसरी जिउनुपर्छ भन्ने बारेमा सिकाएको छ। हेर्नुहोस् हैन, गलत कार्य गरेर चाहिँ अब हुँदैन, गाह्रो हुँदो रहेछ त। अब त यो समस्या आउँछन्, कतिखेर के आउँछ भन्ने थाहा छैन। सावधान रहेर आफ्नो लाइफलाई सेफ्टी बनाएर अगाडि बढ्नुस् भन्ने सिकाएको छ। हेर्नुहोस् कोरोना आयो, कोरोना लाग्यो, खतम बनायो, त्यो मात्रै होइन। कोरोना भन्दा पहिले पनि धेरै रोगहरू थिए र धेरै व्यक्तिलाई लागिरहेको थियो के। यो त आज त कोरोना भनेर चाहिँ त्रसित मात्रै बनायो। कोरोना भन्दा डेन्जर रोगहरू पनि छ नि। कोरोना त 14 दिन 15 दिन क्वारेन्टाइनमा बस्यो भने मान्छे ठिक भइहाल्छ। क्यान्सर कस्तो रोग हो हेर्नुहोस्, टिबी रोग हेर्नुहोस्, लाख पैसा उडाउँदा पनि मान्छे ठिक हुँदैन। त्यस्तो रोग आउँदा त हामी आत्तेनौं, मात्तेनौं, तात्तेनौं भने हामी यो कोरोना आएर किन आत्तिने, किन मात्तिने? यो आएको छ, ठिक छ, सेफ्टी अपनाउनु पर्छ, धेरै राम्रो कुरा हो, सबैले अपनाउनु पर्छ, नअपनाउने भन्ने होइन, अपनाएर बस्नु पर्छ। तर कोरोनाले हामीलाई के सिकाइरहेको छ त त्यसलाई फलोअप गरौँ के। बढी फलोअप गर्ने भनेको चाहिँ त्यो हो तपाईँ हामीहरूले के। कोरोना आज आयो तर हामीलाई के सिकाइरहेको छ, हामीले त्योबाट के सिक्ने, के सिक्दाखेरि चाहिँ हाम्रो जीवन सहज तरिकाले चल्न सक्छ त भोलिको दिनहरूमा भन्ने कुरालाई फलोअप गरौँ मित्रहरू। त्यतिकै डिएक्सन भनेर झन्डा चाहिँ लिएर चाहिँ रोडमा दौडेर केही हुनेवाला छैन। हेर्नुहोस् केही हुनेवाला छैन। स्कुलमा नाम लेखाएर कोही डाक्टर बन्छ, पाइलट इन्जिनियर बन्छ, 10 साल 15 सालसम्म मरी हरेक दिन स्कुल जाँदा पढ्दा
बल्ल त्यो मान्छे चाहिँ निरन्तर दियो भने बल्ल त्यो मान्छे बन्ने हो के। 2 कक्षा पढेर डाक्टर बन्न सकिन भनेर स्कुलमा गएर गोली हानेर हुन्छ? डिएक्सन गरेर डिएक्सनले त्यो दिएन भनेर चाहिँ डिएक्सन नराम्रो भनेर हुन्छ? डिएक्सन त एउटा युनिभर्सिटी जस्तै हो, एउटा स्कुल जस्तै हो। तपाईँ हामी आयौँ, नाम लेखायौँ, नाम लेखाइसकेपछि अब हामीले गर्ने के त? यहाँ सफल बन्नको लागि तपाईँ हामीले अब स्कुलमा त नाम लेखायौँ, तर अब यो स्कुलबाट म चाहिँ मेरो चाहिँ सपना पुरा गर्नको लागि, म मेरो टार्गेटसम्म पुग्नको लागि, म मेरो मिसन भिजनलाई क्लियर गर्नको लागि मैले अब के गर्ने त? हामीले हरेक दिन सिकिरहेका छौँ, बुझिरहेका छौँ, गुरुहरूले यो गर्नुहोस् त्यो गर्नुहोस् भनिराख्नु भएको हुन्छ होइन? फलोअप गर्नुहोस् न। डिएक्सन भनेको के हो भनेर चना बेच्नेलाई गएर सोधेर हुन्छ? साइकल ठोक्नेहरूलाई गएर सोधेर हुन्छ? ड्राइभरलाई गएर सोधेर हुन्छ? डिएक्सन भनेर के हो भनेर सोध्न जान्छन्, जाँड खानेहरूलाई सोध्न जान्छन् हाम्रो नेपाली साथीभाइहरू। हेर्नुहोस्, आफ्नै रुममा स्टार, रुबी स्टार, एजेन्ट, डायमन्ड सरहरू हुनुहुन्छ, त्यहाँ डिएक्सन यसरी गर्नुपर्छ, डिएक्सनबाट यो पाइन्छ, डिएक्सन भनेको यो भनेर त्यहाँ सिकाउँदै पनि साथीहरू के गर्छन् त भन्दाखेरि जाँड खाने टोलीलाई गएर के सोध्छन्, साथी डिएक्सन भनेको के रहेछ त भनेर गएर जाँड खाने टोलीलाई गएर सोध्छन्। अनि त्यो जाँड खाने टोलीले के भन्छ थाहा छ? नसाको तालमा, ए यो भनेको त चाहिँ खतम हो, बर्बाद हो, खतम हो, बर्बाद हो, खतम नि त्यो खतमै हो। अनि त्यसपछि के हुन्छ त तिनीहरूको दिमागमा खतमको चाहिँ एउटा भाइरस घुसिहाल्छ। हेर्नुहोस्, अरे बाबा सफल व्यक्तिले भनेको सुन्नुहोस् न, प्लेन कसरी चलाउने त्यो पाइलटलाई थाहा हुन्छ के, त्यो बसको ड्राइभरलाई गएर सोधेर हुन्न नि त प्लेन कसरी चलाउने भन्ने। त्यही भएर मित्रहरू हरेक कुराहरू छ के यहाँ हामीहरूले एकदम मजाले अगाडि बढ्न जरुरी हुन्छ। हेर्नुहोस्, कति पराय व्यक्तिहरूले त डिएक्सनको प्रोडक्टै खान छोडिदिनु भएको छ। त्यसरी हुन्छ डिएक्सन? कसरी हुन्छ डिएक्सन? डिएक्सनमा जोइन हुने अनि त्यसपछि चाहिँ बाहिर मार्केटमा गएर चाहिँ 20 रुपियाँ 30 रुपियाँको चाहिँ त्यो हुन्छ नि, त्यो बाहिर बजारमा चाहिँ रोडमा बेच्न राखेको त्यो कोलगेट, त्यो किनेर दाँत माझेर डिएक्सनले दिन्छ? डिएक्सनले दिएन गरे। लक्स साबुनले नुहाएर डिएक्सनले दिन्छ? डिएक्सनले दिएन गरे। त्यो बजारका चाहिँ नवरत्न तेल टाउकोमा घसेर डिएक्सनले दिन्छ? डिएक्सनले दिएन गरे। त्यो स्याम्सुल जस्तो के त्यो बाटोमा पाइने ती स्याम्पूहरू लगाएर डिएक्सनले दिन्छ? डिएक्सनले दिएन गरे। नेस्कफी पिएर डिएक्सनले दिन्छ? डिएक्सनबाट पाउनको लागि त डिएक्सन ब्रान्ड युज गर्नुस् न मित्रहरू, अनि बल्ल डिएक्सनले तपाईहरुलाई दिने हो। पैसा जति सबै अरूलाई उडाएको छ अनि डिएक्सनबाट आइरहेको छ, मलाई यो दिएन त्यो दिएन, कहाँबाट हुन्छ? जबसम्म तपाई हामीले केही कुरा दान दिन सक्दैनौ अथवा केही कुरा दिन सक्दैनौ नि, तबसम्म तपाई हामीहरुलाई मिल्नेवाला छैन मित्रहरू। बाबु त बहुत गरिब रहेछस्, तेरो त घर पनि रहन्छ, त बेरोजगार रहेछस् भनेर दातो डाक्टर लिम्सियोजिन आएर पैसाको झोला तपाईको घाँटीमा झुन्डाउने होइन के, बुझ्नुभयो नि? ओहो हजुर त मन्त्री साहब हुनु रहेछ, सलाम छ हजुरलाई त डिएक्सनमा केही गर्नु पर्दैन, सिधै क्राउन एम्बेसडर भनेर चाहिँ दातो डाक्टर लिम्सियोजिन आउने होइन के। यहाँ त सिर्फ तपाईको नाम र तपाईको डिटेल मात्रै त्यहाँ चाहिँ तपाईको त्यहाँ चाहिँ छ के डिएक्सनको चाहिँ सिस्टममा। को मान्छे हो, कताबाट जोइन भएको, दाइ भाइ काका भतिज आमा बुवा केही हुन्न यसमा भनेको के। जसले गरेको छ नि मेहनत, आज तपाईले 100 पीपी को सामान किन्नुभयो, तपाईको बोनस आएर ट्याक्क त्यहाँ चाहिँ क्याल्कुलेट भएर अटोमेटिक बसिएको हुन्छ के, इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सिस्टमबाट के। हेर्नुस् पुरा अलरेडी बनाइदिएको छ, पुरै प्रोसेस एकदम रेडी छ। आज मैले 100 पीपी को सामान किने, त्यो 100 पीपी को सामान किने बापत म कति पर्सेन्टमा छु त्यो बोनस पहिले आएर त्यहाँ बसिसकेको हुन्छ। एउटा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ भन्ने चाहिँ एउटा सिस्टम छ के, त्यो सिस्टममा आएर बसिसकेको हुन्छ। मेरो इन्कम 10 रुपैयाँ 20 रुपैयाँ 50 रुपैयाँ 100 रुपैयाँ जति आउँछ त्यहाँ बसिसकेको हुन्छ। अनि मेरो होल टिममा जति सामान किन्दै जानुहुन्छ मेम्बरहरूले ठ्याक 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 आएर बसिसकेको हुन्छ, रेडी भइसकेको हुन्छ। पैसा ट्याक्क क्वालिफाइड हुने बित्तिकै महिनाको चाहिँ पहिलो हप्ता 6 तारिक 7 तारिक अथवा 8 तारिक ठ्याक्क उसले चाहिँ सो गरिदिने हो के, स्वाट हेर्नु सो गरिदिने हो के। अनि संसारभरि कता कता बोनस जानुपर्ने हो, कसो कसो गर्छ ठ्याक्कै त्यहाँ चाहिँ अटोमेटिक देखाइहाल्छ।
काम गरौँ न, काम दाम हामीले दाम खोज्ने हो भने काम गरौँ मित्रहरू, कामै गर्दैनौँ कसरी हुन्छ दाम? डिएक्सनमा सुती सुती पैसा आउँछ, गलत हो, तपाईले गलत सुन्नु भएको छ। सुती सुती यो संसारको कतै पनि पैसा आउने वाला छैन, कतै पनि आउने वाला छैन। तपाईले दाम कमाउनको लागि काम गर्नै पर्ने हुन्छ, कुनै पनि सेक्टरमा कुनै पनि ठाउँमा। मात्र यति फरक छ कि काम पनि कस्तो तरिकाले गर्ने त। हरेक सेक्टरमा हरेक क्षेत्रमा आफ्नै आफ्नै तरिकाको कामहरू हुन्छ हैन। कम्पनीमा काम गर्छौं, चाइनिजको गुलामी गर्छौं, यहाँ चाहिँ बिहानदेखि साँझसम्म खटिनै पर्ने हुन्छ, त्यो काम हो नि त हैन। कुनै इक्जाम्पल युट्युबर छ, युट्युबरले चाहिँ के गर्छ त भन्दाखेरि पैसा इन्कम गर्नको लागि भिडियो बनाउनु पर्ने हुन्छ, भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि चाहिँ हरेक दिन चाहिँ भिडियो बनाउँदै अपलोड गर्दै बनाउँदै अपलोड गर्दै बनाउँदै अपलोड गर्दै गरिसकेपछि बल्ल उसले काम गरिसकेपछि बल्ल उसको चाहिँ त्यो भिडियोहरू चाहिँ एकदम तपाईको चाहिँ हाइलाइट्समा गइसकेपछि बल्ल उसलाई इन्कम आउने हो के हैन। अनि हामी डिएक्सन प्रेमीहरूले, डिएक्सन व्यापार बिजनेस गर्ने व्यक्तिहरूले काम के गर्नुपर्छ त भन्दाखेरि प्रोडक्टहरू ल्याउने, युज गर्ने, अनि त्यसपछि चाहिँ त्यो युज गरेको फाइदाहरू चाहिँ अरूलाई बताउँदै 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 सुनाउँदै बुझाउँदै एउटा साबुन, एउटा टुथपेस्ट, एउटा कफी, एउटा चिया गर्दै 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 थोपा थोपा मिलाएर चाहिँ समुद्र बनाउने हो के। अनि बल्ल त्यहाँबाट ठ्याक्क इन्कम आउँछ। सुती सुती कहिले कमाएको छ? नेपालको चाहिँ हाम्रो चाहिँ फर्स्ट क्राउन एम्बेसडर चाहिँ हाम्रो मीनाराम खड्का सरले सुती सुती कमाउनु भएको छ। अझै पनि उहाँ काम गरिराख्नु भएको छ नि। हेर्नु न, कहिले कता कुदिराख्नु भएको हुन्छ, कहिले कता मिटिङ गरिराख्नु भएको हुन्छ, कता छलफल गरिराख्नु भएको हुन्छ, उता सिकाइराख्नु भएको हुन्छ, उता सुती सुती आउने भए त उहाँ चपक्क लगाएर सुतिहाल्नुहुन्थ्यो नि घरमा। सुतेर कसरी आउँछ मित्रहरू? तर काम गर्नुपर्ने हुन्छ के। तर काम पनि फरक फरक हुन्छ हेर्नुहोस् हैन। यति फरक हो कि हाम्रो डिएक्सनमा एकदमै मजाले के त्यो अरू जस्तो भारी बोक्ने, ठेल्ने, गुडाउने उडाउने हैन कि एकदम भिआइपी तरिकाले चाहिँ मान्छेहरूसँग चाहिँ भेटेर चाहिँ टक टक सम्झाउँदै बुझाउँदै एउटा राम्रो ज्ञान गुणको कुरा सिकाउँदै बुझाउँदै चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई इन्कम आउने हो के हेर्नुहोस्। अनि कामै नगरेर दाम आउँछ त? कसरी आउँछ दाम? कसैको पनि आजसम्म यो दुनियाँमा काम नगरेसम्म दाम आउँदै आउँदैन के हेर्नुहोस्। फेसबुक कम्पनीको मालिक मार्क जुकरबर्ग हेर्नुहोस्, उहाँ पनि काम गरिराख्नु भएको छ के दिन रात। संसारको चाहिँ धनाढ्यमा पर्नुहुन्छ नि त उहाँ पनि चाहिँ बसेर चाहिँ आफ्नो काम गरिराख्नु भएको हुन्छ के। मुकेश अम्बानी, टाटा बिर्लाहरू हेर्नुहोस् त्यतिकै सुत्या हो, उहाँहरू त काम गरिराख्नु भएको छ नि मजाले। अझैसम्म पनि उहाँहरू चाहिँ रातभरि पनि कहिले काहीँ चाहिँ उहाँहरू चाहिँ काम गर्नुपर्ने हुन्छ हेर्नुहोस्। तपाईँ हामीलाई जब दिनमा चाहिँ 2 घण्टा छुटाउन आफ्नो लाइफको लागि भन्दा रोइरा हुन्छौँ। अरबपति खरबपतिहरू चाहिँ रातभरि बसेर आफ्नो काम गरिरहेको हुन्छन् के हेर्नुहोस्। दिनको 2 घण्टा छुटाउन आफ्नो लाइफको लागि भन्दा के गर्छ त हामीसँग टाइम छैन, ऊ छैन, त्यो छैन। टाइम जति सबै तपाईँ टिकटकलाई दिनुहुन्छ, टाइम जति सबै तपाईँ फिल्मलाई दिनुहुन्छ, टाइम जति सबै तपाईँ सलमान खानलाई, शाहरुख खानलाई दिनुहुन्छ। अब तपाईँ एक दिन चाहिँ आशमा बस्नु होला, सलमान खान आएर चाहिँ पैसाको माला चाहिँ उडाइन्छ भनेर चाहिँ तपाईँ चाहिँ आशमा बस्नु होला। कहिले जिन्दगीमा उडाउने वाला छैन। तपाईँ हेर्दा हेर्दै तपाईँको दाढी जुङ्गा फुलेर तपाईँ त्यहीँनिर चाहिँ मरिहाल्नु होला, तर कहिले जिन्दगीमा आउने वाला छैन सलमान खान, शाहरुख खान तपाईलाई पैसाको माला चाहिँ उडाउनको लागि। तैँले मेरो 50 चोटि तैँले मेरो फिल्म हेरिस् भनेर आउने वाला छैन। टिकटकमा हेर्नुहोस् त बौलाइरा हुन्छन् मान्छे, खुट्टा माथि टाउको तल गरेर है। अनि त्यसपछि चाहिँ कोही कोही त्यो बौलाइरा हुन्छन् त्यतिकै, त्यो कुनै केही छैन कि, त्यो एक्टिङ पनि छैन, के भन्छ के, त्यो बेकार समय बर्बादमा लागिरहेछन् मान्छेहरू हेर्नुहोस्। एउटा फिल्म हेर्नको लागि 2 घण्टा 2.5 घण्टा टाइम दिनुपर्ने हुन्छ के। बेकारमा उडाइरहेका छन् क्षणभरको मनोरञ्जनमा। गलत गलत व्यक्तिहरूसँग कुरा गरेर आई लभ यु भन्दै 2 घण्टा 3 घण्टा सकाइरहेका हुन्छन् अनजान व्यक्तिहरूसँग हेर्नुहोस्। फेसबुकमा मान्छेहरू चिन्दै नचिनेको, कहिले देख्दै नदेखेको हेर्नुहोस् यसरी समय बर्बाद गरिरहेका छन्। पब्जी खेलेर समय बर्बाद, लुडो खेलेर समय बर्बाद गरिरहेका छन्। भएको भगवानले ल खा गरी खा भनेर दिएको चिज यसरी बर्बाद गरिरहेका छन्। अनि डिएक्सनले के तपाईँ चाहिँ कसरी दिन्छ र डिएक्सनले तपाईँलाई? समय जति सबै तपाईँ उताइदिने, पैसा जति सबै तपाईँ उताइदिने। तपाईँलाई जिन्दगीमा जुन जुन चिज दिएका छन् भगवानले ल गरी खा भनेर
त्यो सबै चिज चाहिँ तपाईँ अन्तै दिने अनि डिएक्सनसँग चाहिँ लाखौँ करोडौँको आश राखेर हुन्छ? अरे बाबा, तपाईँले दिनमा बचेको 2, 2.5, 3, अहिले त के मान्छेसँग अहिले 8-10 घन्टा बचेको छ कि, कसैको ड्युटी छैन, कसैको त्यत्तिकै बसिरहेको छन् फुकटमा। ड्युटी भए पनि दिनभरि ल दिनमा 2 घन्टा 3 घन्टा जसले पनि दिन सक्छ के। मैले पनि त्यही गरेको हिजोको दिनमा। हेर्नुहोस्, आजभन्दा 5 साल पहिले डिएक्सन सुरुवात गर्दाखेरि मेरो पनि रातिको 10 बजे 11 बजेसम्म 12 बजेसम्म कहिले ड्युटी हुन्थ्यो, 2 घन्टा छुट्याएको दिनमा। तर म 3 घन्टा 4 घन्टा म ड्युटीमा हुँदा हुँदै पनि कम्पनीको चाहिँ बोसलाई, म्यानेजरलाई, सुपरभाइजरलाई, कम्पनीमा काम गर्ने चाइनिजलाई, होइन यो मलाईलाई, तामिललाई डिएक्सनको बारेमा ड्युटी गर्दा गर्दै बताउँथे। ड्युटी गर्दा गर्दै पासपोर्ट लिने, अनि त्यसपछि ड्युटी गर्दा गर्दै आइसीहरू लिने, ड्युटी गर्दा गर्दै प्रोडक्टहरू चाहिँ ल यस्तो छ भनेर सिकाउने, बुझाउने, त्यो ब्ल्याक कफी लेमन जीहरू घोलेर सबलाई खुवाउने। त्यो ड्युटी गर्दा गर्दै बिजनेस भइहाल्थ्यो कि दिनमा 8 घन्टा 10 घन्टा। उता कम्पनीको पनि काम भइदियो, यता आफ्नो बिजनेस पनि चलिरहेको छ त्यहीँभित्र। अनि आज एउटाले माग्यो, भोलि अर्कोले माग्छ, पर्सि अर्कोलाई जोइन, निको पर्सि अर्कोलाई गर्दा गर्दै तपाईँलाई बिलिभ नहुन सक्छ, मेरो कम्पनीको बिलिनियर बोसहरू, करोडपतिहरू आज डिएक्सनको प्रोडक्टहरू आफ्नै आइडी बनाएर युज गरिराख्नु भएको छ के। तपाईँलाई बिलिभ नलाग्न सक्छ होइन, तर 100% हो, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। कम्पनीको बोस, कम्पनीको सुपरभाइजर, कम्पनीको म्यानेजर, कम्पनीको असिस्टेन्टदेखि लिएर लोरी ड्राइभरहरू, त्यहाँभित्र ल्याबमा काम गर्ने व्यक्तिहरू डिएक्सनको टुथपेस्ट, डिएक्सनको कफी, डिएक्सनको आरजी, जिएल, स्पालिना, कडिसेपहरू युज गरिरहेका छन् के। हिजोको दिनमा मैले कोसिस गर्दै गर्दै उनीहरूलाई बताउँदै, पहिला त कसैले मेरो कुरा बुझेन, 3 सालसम्म कसैले मेरो कुरा बुझेन। धेरै व्यक्तिहरूले त मलाई पागल पनि भने, बौलायो पनि भने, खत्तम हुन्छ पनि भने। तर त्यसपछि भाग्य भनेको नि मान्छेको हो। त्यतिखेर लाग्छ मित्रहरू, जतिखेर तपाईँ आफ्नो काममा बौलाएर अगाडि बढ्नुहुन्छ, पागलपन देखाएर अगाडि बढ्नुहुन्छ, अनि बल्ल तपाईँ हाम्रो चाहिँ भाग्य खुल्ने हो। हेर्नुहोस्, हिजोको दिनमा यो त चाइनिज हो यार, मभन्दा धेरै जान्ने बुझ्ने छ, मभन्दा धेरै प्रफिट छ, के भन्ने, मलाई त्यस्तै छ ऊ त्यस्तै छ भनेर म चुप्प लाएर बसेको भइदियो बा, के सोच्छ उसले, के भन्छ उसले भनेर बसेको भए आज त्यत्रो सेलिङ हुन्थ्यो होला मेरो टिममा, यहाँको लोकल बासिन्दाहरूबाट। अब म संसारको जुनसुकै ठाउँमा गए पनि मजाले सेलिङ भइरहेको हुन्छ। यहाँ उनीहरू आफै प्रोडक्टहरू अर्डर गर्छ, आफै किन्छ, आफै खान्छ, आफै युज गर्छ के। मैले सब सिकाइदिएको छु उनीहरूलाई, यसरी अर्डर गर्नुपर्छ, यसरी मगाउनुपर्छ, यो प्रोडक्टले यस्तो गर्छ भनेर म हरेक दिन ड्युटीमा हुँदा पनि कसैलाई केही न केही सिकाइरहेको हुन्छु कि त्यहाँ। अहिले प्राय सबै उनीहरूले आफ्नै सिएसएसबाट उनीहरूले अनलाइन प्रोसेस गरिरहेको छ कि, प्रोडक्टहरू अर्डर गरिरहेको छ कि। कतिखेर ल्याएर आउँछ उसले, म त यसरी हेर्छु सिस्टम खोलेर है, कसैले 300 PB को प्रोडक्टहरू ल्याएको छ, कसैले चाहिँ 800 PB सम्मको ल्याएको छ। हेर्नुहोस्, उनीहरूसँग पैसाको कमी छैन के, उनीहरूलाई स्वास्थ्य बचाउनु छ। एकपटक उनीहरूले पसन्द गरिहाल्यो नि त्यो चिजलाई, एकपटक उनीहरूलाई मन परेको नि त्यो चिज, उनीहरूले जिन्दगीमा छोड्नेवाला छैनन्। हेर्नुहोस्, मेरो बोसको त्यस्तै समस्या चाहिँ तपाईँको चाहिँ यो सासमा चाहिँ यो चाहिँ अक्सिजनको उहाँको कमी, कहाँ कहाँ गयो, कति कति चाहिँ दबाई गर्यो, उसलाई ठिक भएन। तर डिएक्सनको प्रोडक्ट 3 महिना खुवाइदिएको उसलाई चाहिँ धेरै विशेष गर्दाखेरि उ त पागल भयो के। ओहो, मैले यत्रो पैसा खर्च गरेँ, कहाँ कहाँ गएँ, के गरेँ, कतैबाट ठिक भएन यार। तर डिएक्सनको प्रोडक्टले त कमाल गर्यो। अनि उसलाई भन्न थाल्यो, उसलाई भन्न थाल्यो, कोही पाइल्स भएका छन्, कोही के भएका छन्, कोही दाँत कुइसेका छन्, कोही के छन्। चाइनिजको समस्या त भइगयो नि, देखिन्न पो त बाहिर, भित्र त कति हुन्छ नि। तिनीहरू पनि मान्छे हुन्, हामी पनि मान्छे हो नि, होइन? उनीहरूसँग पैसा कमी हुन्न, बोस हुन् उनीहरू भनेको, मलेसियाको बोस भनेकै चाइनिज हुन्। अनि त्यसपछि उनीहरूले फटाफट प्रोडक्ट ल्याउँछन्, युज गर्नु मजाले क्वालिफाइड हुन्छ क्या महिनामा। हेर्नुहोस् है, आनन्दले सुती 13-14 तारिक 15 तारिक भित्रमा क्वालिफाइड, गजब भएको छ। हेर्नुहोस्, त्यही भएर भन्नलाई नडराउनुहोस्, बुझाउनलाई सिकाउनलाई नडराउनुहोस् के। तपाईँलाई जसरी आउँछ, जे गरी आउँछ तपाईँ बताउनुहोस्। मलाई नआएर त म फ्याट्ट फुट्टा हानेर त मान्छेहरूलाई बुझाइहाल्थेँ भने, होइन? इङ्ग्लिस पनि त्यति पर्फेक्ट छैन मेरो, मलाई पनि त्यति पर्फेक्ट छैन, तर मैले मिसाएर इङ्ग्लिस मलाई मिसाएर भए पनि कसरी हुन्छ मैले उनीहरूलाई बुझाएँ कि। एचक्यू डिएक्सन एचक्यू लगेर गएर उनीहरूलाई त्यहाँ बसालेर मिस्टर आशिष जसनी सर लगायत त्यहाँ 1-2 जना अरू चाइनिजहरू थियो कम्पनीको, उनीहरूलाई बसालेर सम्झाएर बुझाएर त्यहीँबाट जोइन गरेको कि मैले। हेर्नुहोस् कसरी हुन्छ, हामीले ठाउँमा पुगाइदिन मात्रै छ, ठाउँमा पुगिसकेपछि मान्छेहरू धेरै हुन्छन् त्यहाँ सम्झाउने बुझाउने के।
मान्छेले माहौल हेर्ने बित्तिकै उसले अटोमेटिकली बुझिहाल्छ, ओहो यस्तो माहौल रहेछ है, बुझाउनु त के रहेछ। कसरी हुन्छ कि टेक्निकल दिमाग त दिनुभएको छ नि त भगवानले सबैलाई। कसैलाई चाहिँ गिदी, कसैलाई गोबर त होइन पक्कै पनि, सबैलाई गिदी दिनुभएको छ। त्यही गिदी युज गर्ने हो कि हामीले, हेर्नुहोस् त्यही गिदी युज गर्ने हो कि हामीले। त्यति गरे पनि पुग्यो क्या सर्भिस म्यामहरू, रोएर बस्न, निराश भएर बस्न, यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन भनेर बसिराख्न चाहिँ टेन्सनको लाइफ जिउन जरुरत छैन के तपाईँ हामीहरूलाई। तपाईँ हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ के। हेर्नुहोस् मान्छे बोल्न डराइरहेको हुन्छ, डिएक्सनको टुथपेस्टको बारेमा बताउन डराइरहेको हुन्छ, लाज मानिरहेको हुन्छ। हेर्नुहोस् तर त्यही मान्छे नि अनावश्यक कुरा गर्दाखेरि हेर्नुपर्छ त्यहाँ बग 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 गरेर हुन्छ, त्यो छपारो जस्तै के कराइरहेको हुन्छ। हेर्नुहोस् है, बताउ न त्यो फोकटका कुरा गर्ने समयमा डिएक्सनको टुथपेस्ट युज गराउन। आज एउटाले युज गर्छ, भोलि अर्कोले युज गर्छ, पछि अर्कोले युज गर्छ होइन। खियाउन मान्छेहरूलाई कफी, ल साथी हो डिएक्सनको ब्रान्डेड कफी पिउँ, ब्ल्याक कफी पिउँ, अरे पैसा पर्दैन यार पिउँ, कस्तो लाग्छ ट्राई गरौँ न पहिला भनेर चाहिँ टक्क साथीभाइहरू त्यहाँ बसिरहेका मान्छेहरू, हिँडिरहेका मान्छेहरूलाई खुवाउ न, खुवाउ जसरी हुन्छ खुवाउ। लाज मान्ने होइन, बिजनेस व्यापारमा लाज मानेर हुन्न। अमिताभ बच्चन हेर्नुहोस्, इन्डियाको चाहिँ सुपरस्टार महानायक अमिताभ बच्चन हेर्नुहोस्, उसले तेल बेचिरहेको हुन्छ कि नवरत्न तेल, शरम मान्छ उसले। महेन्द्र धोनी हेर्नुहोस्, बुस्टको प्रचार गरिरहेको हुन्छ, कहिले के को प्रचार गरिरहेको हुन्छ, हेर्नुहोस् शरम मानेको छ। त्यस्तो सुपरस्टारहरूले त शरम मान्दैन भनेपछि बेच्नको लागि तपाईँ हामीहरू त को उनीहरूको अगाडि। त्यस्तो अरबौं खरबौं छ उनीहरूसँग, तर पनि उनीहरू लागि परेका छन् भने तपाईँ हामीहरू त को उनीहरूको लागि। हेर्नुहोस् मित्रहरू, कोही मान्छे पनि जन्मिँदै त्यो स्थानसम्म पुगेको हुन्न के, त्यो कुरा ख्याल गर्नुहोस्। नाङ्गो आएको थियो के हरेक व्यक्ति, बस त्यो व्यक्तिले यो धरतीमा आइसकेपछि कस्तो कर्म गर्यो त्यही अनुसारको फल उसले पाउने हो भविष्यमा गएर। त्यही भएर सही गरौँ, सही तरिकाले अगाडि बढौँ, पक्कै पनि तपाईँ हामीहरू एक दिन त्यो स्थानसम्म पुग्न सक्छौँ जुन स्थानसम्म वर्षौं वर्षदेखि पुग्ने चाहना लिएका छौँ, वर्षौं वर्षदेखि एउटा सपना देखेका छौँ। नरुक्नुस् नभाग्नुस्, नरुक्नुस् नभाग्नुस्, बस चलते रहनुस् के। न तो रुक्ना है न तो भाग्ना है भन्छ एउटा हिन्दीमा चाहिँ एउटा छ कि एउटा यस्तो खतरा मोटिभेसन। सुन्ने गर्नुहोस्, कहिलेकाहीँ दिमागको ढक्कन खोल्ने गर्नुहोस् त्यस्तो कुराहरू। न तो रोक्ना है न तो भाग्ना है, बस चलते रहना है, चलते रहना है। तपाईँ रोकिनु भयो भने तपाईँ गन्तव्यसम्म कहिले पुग्न सक्नुहुन्न। तपाईँ भाग्नु भयो भने तपाईँ लडेर मर्ने सम्भावना हुन्छ, ड्यामेज हुने सम्भावना हुन्छ। तर तपाईँ आरामले हिँड्नुहोस् त टक्क तपाईँ ठाउँमा पुग्नुहुन्छ के। त्यही भइरहेको हुन्छ यहाँ डिएक्सनमा पनि। पहिला सुरुमा आउँछन् मान्छेहरू, बडा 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 भाग्न थाल्छन्, अब त कहाँ हो अब यो पुगिन्छ भनेर चाहिँ पुरै भाग्न थाल्छन्। अनि त्यसपछि के हुन्छ, बाद्राङ लड्छन्, अनि त्यसपछि सकिन्छ। कोही के गर्छन् त भाग्दा भाग्दै ठ्याक्कै थाकेर रोकिहाल्छन् के, रोकिहाल्छन्। रोकेपछि के भयो, सक्यो। तर जो व्यक्तिले निरन्तर कन्टिन्यू मजाले हिँडिरहेको हुन्छ नि, त्यो व्यक्तिलाई हेर्नुहोस् के ढिलै भए पनि कडै हुन्छ भन्छ नि, ढिला आयो कडा आयो भने एउटा छ नि, ढिलै भए पनि उसले कडा पाउँछ के मेहनतको फल। त्यही भएर मजाले हिँड्नुस्, दिल खोलेर हिँड्नुस्, डराउनु पर्ने, घबराउनु पर्ने, लजाउनु पर्ने, यो त्यो गर्नु पर्ने, टेन्सन लिनु पर्ने, यो त्यो भनेर जरुरत छैन। डिएक्सन इज द राइट चोइस। तपाईँ हाम्रो लाइफ बदल्ने भनेकै डिएक्सनले हो। त्योभन्दा यताउति तपाईँले ध्यान दिइराख्नु भएको छ भने तपाईँको समय पनि बर्बाद भइरहेको छ, तपाईँको दिनहरू पनि त्यत्तिकै गइरहेको छ, तपाईँको एक दुई रुपियाँ गर्दै तपाईँको सत्यानाश भइरहेको छ, लाखौं करोडौं कति भइसक्यो होला, अझै हुनेवाला छ। त्यही भएर डिएक्सन इज द राइट चोइस भन्नुहोस्, दिलभित्र सजाउनुहोस्, आई लभ डिएक्सन, आई लभ डिएक्सन प्रोडक्ट्स, आई लभ डिएक्सन फ्याक्ट्री, आई लभ डिएक्सन सिस्टम भनेर तपाईँ अगाडि बढ्नुहोस्। जसले जेसुकै भन्नुहोस् मित्रहरू, सत्यको जित भनेको अन्त्यमा अवश्य पनि हुन्छ। हेर्नुहोस्
डराउनु पर्ने लजाउनु पर्ने जरुरत छैन। डिएक्सन नै त्यस्तो एउटा राम्रो बाटो हो जुन बाटोले तपाईँ हामीलाई डाइरेक्टली तपाईँ हाम्रो गन्तव्यसम्म पुगाउन सक्छ। अरू तपाईँ हामीले ध्यान दियो भने अरू भन्न सकिँदैन। नो ग्यारेन्टी भन्दै हजुरहरू सम्पूर्ण जति पनि हुनुहुन्छ, अहिले मेरो मोटिभेसन मैले गरेको सेयरिङ यदि हजुरहरूलाई मन पर्यो कुनै कुराहरू भने दिलमा सजाउनु होला के है, दिलमा सजाउनु होला अनि त्यसपछि मजाले अगाडि बढ्नु होला। यदि कसैलाई मेरो कुराले चित्त बुझेको छैन, दिल दुखेको छ भने तपाईहरुले त्यो दिललाई परिवर्तन गर्नु होला, किनकि यहाँ वास्तविक कुराहरू गरेको छु मैले। त्यो तपाईको दिल छ नि, दिल, त्यसलाई ठ्याक्क चेन्ज गर्नु होला, नेगेटिभबाट पोजिटिभमा परिणत गर्नु होला र अगाडि बढ्नु होला। जिन्दगीमा धेरै अगाडिसम्म पुग्नु हुनेछ, धेरै ठुलो सफलताहरू हासिल गर्न सक्नुहुनेछ भन्दै अहिलेको छोटो समयमा म हजुरहरु माझ छुट्न चाहन्छु र आउने दिनहरुमा अझै पनि केही कुराहरू लिएर केही कुराहरू तपाईहरुलाई सिकाउने बुझाउने उद्देश्यको साथमा अगाडि चाहिँ आउनेछु तपाईहरु माझ है। आज मेरो तयारी थिएन, त्यही पनि म चाहिँ आज प्रमोद हाम्रो चाहिँ तामाङ सर हुनुहुन्छ, उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले जुन कुरा मैले चाहिँ सिकिरहेको थिएँ, बुझिरहेको थिएँ, त्यो कुरा हजुरहरूलाई राखेको र आउने दिनहरुमा म चाहिँ हजुरहरूलाई सकेसम्म केही कुरा नयाँ ल्याएर आउनेछु र तपाईहरुको त्यो मरिसकेको आशा, थाकिसकेको शरीर, ड्यामेज भइसकेको दिमागलाई चाहिँ फेरि चाहिँ एकदम चाहिँ उजागर जागर गरेर चाहिँ तपाईहरुलाई चाहिँ अगाडि बढाउने, कुदाउने, एकदमै मजाले चाहिँ तपाईहरुको गन्तव्यतिर चाहिँ डोराउने कोसिस गर्नेछु भन्दै हजुरहरुमा चाहिँ म अहिलेको बाटो छुट्न चाहे। नमस्ते, जय नेपाल, जय डिएक्सन। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, आराम रहनुस्, खुसी रहनुस्। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जुम मिटिङ चलाउने अर्गनाइजर टिमलाई, किनभने यहाँबाट म धेरै कुराहरू सिक्न पाएँ र आफ्नो पर्सनल डेभलपमेन्ट पनि म गर्न पाएँ। किनभने म पनि यहाँबाट पहिला जोइन त धेरै पहिला भएको, तर मेरो लिडरहरूले र अरू साथीहरूले साथ नदिएर म अलिक पछि परेको थिएँ। तर मसँग यो लिङ्क पाएर म यहाँबाट धेरै डेभलपमेन्ट गरेँ। त्यही भएर म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जुम अर्गनाइजर टिमलाई र सञ्चालन गर्ने प्रमोद सरलाई त म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै कारणले म यहाँ अहिले यहाँ आफ्नो टिमलाई पनि केही सिकाउन मौका पायो। किनभने जब हामीसँग केही सिकेको हुँदैन र हामीले एकैचोटि 10 जना जियो भने उहाँलाई कसरी काम गराउन सक्ने, कसरी बोल्न सक्ने, कसरी के गर्न सक्ने भनेर क्षमतै हुँदैन तबसम्म हामी उहाँलाई कसरी सम्झाउने। किनभने जब हामीसँग बोल्ने तरिका, हिँड्ने तरिका र पर्सनल डेभलपमेन्ट हुँदैन कि तबसम्म हामीसँग केही पनि गर्न सक्दैन। किनभने यही मेरो रुममा यस्तो यस्तो साथीहरू छ, रक्सीको कुरा गर्यो भने उतातिर मेरो अलि यो मेरो हल जस्तै रुम छ। अहिले म यहाँ यतापट्टि हो, तर हाम्रो साथीहरू उतापट्टि जहिले पनि टेबलमा बसिरहेको छ। मैले बोलेको पहिला बोलिरहेको थिएँ र अहिले बोलेकोमा धरती र आकाशको फरक भइसकेको छ। किनभने म अहिले उतापट्टि छानेर यतापट्टि म आफ्नो टेबल लगाएको छु र यहीँबाट म जहिले पनि मिटिङमा जोइन भएको हुन्छु र यहाँबाट केही धेरै नभएर म थोरै सिक्छु र लेखेको पनि हुन्छु। र यहाँबाट मैले के सबभन्दा पहिला म यहाँबाट के भन्न चाहन्छु भने यहाँ तपाईहरु मोटिभेसनको लागि आउनै हुन्न। यहाँ तपाईँ मोटिभेसनको लागि नआउनु, किनभने यहाँ मोटिभेसन दिने होइन, यहाँबाट के सिक्ने तरिका के कसरी। मैले यहाँबाट के सिकेको भने प्रमोद सर जस्तै म यहाँ सरलाई धेरै ग्रेट सर पनि भन्न रुचाउँछु, किनभने उहाँ 4-5 क्लास पढेको जहिले पनि भन्नुहुन्छ। उहाँले कसरी बोलिरहेको हुनुहुन्छ, कसरी के गर्नु राख्नु भएको छ, त्यो म हेरिरहेको हुन्छु क्या। सबभन्दा पहिला म धेरै फोकस त्यही हुन्छ मेरो, कसरी त्यो बोलिरहेको छ, कसरी के गरिरहेको छ। यो म पनि यो गर्न चाहन्छु, किनभने म यहाँ धेरै पढे लेखेर इङ्ग्लिस पनि नबुझेर मैले किताबहरू मगाएको हुन्छु, अनलाइनबाट यहाँ मलेसिया अनलाइनहरू हुन्छ, यहाँबाट त्यो यहाँ नबुझेर पनि म ट्रान्सलेट गरेर पढ्ने एउटा प्रयास जमर्को गरेछु र यहाँबाट सही जहिले पनि केही न केही सिक्छु। र डिएक्सनको प्लेटफर्म यस्तो जहाँबाट हामीले पैसा होइन,
स्वास्थ्य पनि पाएको छ र स्वास्थ्यको साथसाथ अरूलाई पनि स्वास्थ्य बनाउने, अरूलाई समृद्धि बनाउने यस्तो प्लेटफर्म छ। किनभने यस्तो प्लेटफर्म अहिलेको संसारमा आएको छैन। मैले पनि यो डिएक्सन गर्दा गर्दै यस्तो नेटवर्कहरू पाएको छु। मलाई के भन्छ भन्दाखेरि तपाईँ यो नेटवर्क छाडेर यो कम्पनीमा आयो भने धेरै ठुलो, तर मलाई त्यो पैसा चाहिँदैन, मलाई पहिला स्वास्थ्य चाहियो। किनभने मैले स्वास्थ्य पहिला त म सुरुमा पैसाका बिरामी भएर यहाँ डिएक्सनमा आएको होइन, सिस्टम चाहिँ नबुझेर 81 डिएक्सनमा त जोइन भयो, ठिकै छ, केही छैन, जोइन भयो। तर म प्रोडक्ट चाहिँ युज गरेँ तर म आफ्नो प्रश्न केही क्वेसन गर्दा मलाई दाग नेपालदेखि थियो, नेपालमा पनि अस्ति गरेकै गरेँ तर सन्चो भएन। यहाँसम्म पनि मलाई भयो, तर मेरो रुमको एउटा मेरो स्पोन्सर, म उहाँलाई बिर्सिनुहुन्न, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ डिएक्सन जस्ता प्लेटफर्ममा ल्याइदिनको लागि उहाँले मलाई घुम्न जाऊ भनेर मलाई लाग्यो। मलेसियामा सुरुमा आएको, घुम्न जाऊ भनेर यो डिएक्सनको बारेमा राम्रोसँग नबुझेर, तर म डिएक्सनको सेमिनारमा हाल यहाँ जोरबारमा छु, उहाँ होटलमा लगेर म त्यतिखेर के सोचेँ, उहाँले के भन्नुभएको थियो, यो सिस्टमको बारेमा इन्ट्रोड्युस नगराएर डाइरेक्टै उहाँ सेमिनारमा लगेर उहाँले धेरै ठुल्ठुला डायमन्डहरू थियो, तर उहाँ के थियो भन्दाखेरि 10 रुपियाँ टिकट काटिरहेको थियो। त्यतिखेर मैले के नेपालीहरूको बानी थियो, पैसाको अलि उता 10 रुपियाँ टिकट होला, यहाँ त मान्छे चाहिँ 600-700 रहेछ, 10 सत्य कति हुन्छ 1000 यस्तो दिमागमा लगाएको थियो। तर जब म यो चाहिँ त्यसको लागि होइन, यो त एउटा सेमिनार, यहाँ धेरै कुराहरू सिक्न मौका पाउने सेमिनार हो। त्यहाँ थाहा पाइसकेपछि म पनि बिस्तारै त्यतिखेर त चाहिँ धेरै चासो भएन, त बुझ्दै गयो यो कस्तो डिएक्सन कम्पनी हो भनेर बुझ्दै गयो भने गर्दै गयो भने अहिले म स्टार एजेन्टमा छु। किनभने म यहाँ लेखेको पनि छैन, किनभने म आफ्नो पोस्ट ल्याएन, म डिएक्सनलाई धेरै माया गरेको छु, त्यही भएर म डिएक्सनै लेखेको छु। र डिएक्सन गर्नलाई चाहिँ कसरी गर्नुपर्छ भन्ने छैन, यो डिएक्सन के को लागि गर्ने हो यो जब हामी थाहा पायो भने कसरी गर्नुपर्छ त्यो 81 आफै आइहाल्छ। किनभने जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै हाम्रै घर परिवारमा कसैलाई केही रोग लाग्यो भने, माने अहिलेको स्थितिमा ओ पोजिटिभ ग्रुप ब्लड भएको मान्छे थोरै हुन्छ, तर कसैलाई मानव ब्लड क्यान्सर भयो, तर उहाँको फ्यामिलीलाई यो यति 24 घण्टामा चाहियो, तपाईँ कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँको लागि के हामीले त्यतिखेर उहाँलाई त्यत्तिकै छान्ने हो र कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यो गरेर हामीले 105% खोजेको र मेहनत गरेको हुन्छ। त्यो नभेट्यो बरु त्यो बेग्लै कुरो, तर हामीले गरेको त्यस्तै हामीले गर्यो भने यो डिएक्सन किन गर्ने र के को लागि गर्ने यो हामीले आफैसँग सोध्ने हो र कसरी गर्यो भने हाम्रो यहाँ ग्रेट सर प्रमोद सरहरू जस्तो धेरै सरहरू हुन्छ, उहाँहरू नभएको कारणले पनि हामीले कसरी गर्ने के गर्ने जताबाट पनि थाहा पाउने र गर्ने ढुकढुक गर्ने के को लागि गर्ने त्यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। हामीले डिएक्सन के को लागि गर्ने, कसको लागि गर्ने, कसरी गर्ने त्यो थाहा पाइहाल्छ, के को लागि र कसको लागि हो, यो सबभन्दा महत्त्वपूर्ण कुरा। यो गर्यो भने र म अरू के भन्न चाहन्छु भने डिएक्सनको प्रडक्ट युज गर्ने ठिकै गर्यो भने हाम्रो स्वास्थ्य बन्छ। स्वास्थ्यको साथसाथ अरू के छ भने स्वास्थ्य पाइयो भने अरूलाई स्वास्थ्य बनाउने मौका पनि पाउँछ। अरूलाई स्वास्थ्य बनायो भने युसेस हामी उहाँको उयसले नै हामी सफल हुने हो र यही गर्दै गयो भने हामी डिएक्सनमा एक दिनमा होइन। मैले इन्स्टाग्राममा धेरै ठुल्ठुला मान्छेहरूको फलो गरेछु, जस्तै एउटा इयोन मस्क छ, उहाँले के भन्छ, तपाईँ सफल हुनुहुन्छ भने 5वटा प्रब्लमलाई नहेर्नु, सबभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्छ त्यो नहेर्नु, तपाईँ आफ्नो इन्कमलाई नहेर्नुहोस्, 2टा इन्कम र तपाईँ कहाँ हुन्छ त्यो, तपाईँ गरिब हुनुहुन्छ नो प्रब्लम, तपाईँ सोच्नुहोस्, ठुल्ठुलो आइडियाहरू ल्याउनुहोस्, त्यसलाई फलो गर्नुहोस्, त्यो हो। तपाईँ आफ्नो प्रब्लमलाई नहेर्नुहोस्,
तपाईँ प्रब्लमलाई हेऱ्यो भने कसरी गर्नु त आउँदैन, दिमाग त त्यही प्रब्लममा नै जान्छ। त्यो दुईटा भयो। र अर्को तपाईँ आफ्नो इन्कमलाई नहेर्नुहोस्, मेरो यति इन्कम छ, म कसरी गर्ने, कहाँबाट गर्ने, यो तिनवटा। र दुईवटा बिर्से जस्तो, दुईवटा के जस्तो लभकै पछाडि लाग्ने आफ्नो टाइम बर्बाद नगर्नुहोस्। एउटा 4वटा, एउटा अरू थियो, म अहिले बिर्सेछु, त्यसको लागि म क्षमा चाहन्छु सर। यस्तो यहाँ धेरै ठुल्ठुला मान्छेहरूलाई म फलो गर्छु, किनभने हामी रुममा त आफ्नो आफू जस्तो साथीहरू नपाएला पनि केही छैन। हामीले अहिले सोसियल नेटवर्कबाट जहाँबाट पनि कस्तो मान्छेसँग अरूको सङ्गत गर्न सक्छु भनेर तपाईँ हामीले उहाँसँग भेट्न नपाएमा पनि उहाँले के अपडेट गरिरहेको छ त्यो पढ्ने, त्यसलाई मनन गर्ने र उसलाई फलो गर्यो भने हामीले कहिले एक दिन अवश्य नै सफल हुन्छौँ भन्दै म आफ्नो 2 शब्द यहीँ राख्न चाहन्छु। प्रमुख सर, थ्याङ्क यू भेरी मच। तपाईँले मलाई यहाँ केही बोल्न मौका दिनुभएमा। म जहिले पनि मलाई दिन्छ जस्तो हुन्छ, तर म जहिले पनि आएको हुन्छु। मेरो के हुन्छ भने मेरो अहिले लकडाउनको कारणले यस्तो भइसकेको छ। अस्ति मेरो मिटिङ पनि क्यान्सल भएको मेरो हो सर। हाउ टु डु द एमएलएम एन्ड डाइरेक्ट सेलिङ भनेर मैले टपिराखेको थियो। मैले यहाँ लकडाउनको कारणले नाइट डे गरेर गाह्रो गराइरहेको छ, त्यही भएर गाह्रो हुन्छ सर, त्यही भएर थ्याङ्क यू।